ल सो स्टार्ट गरौँ आजको लागि। सो आजको हाम्रो टपिक छ सर्ज ट्याङ्क है। सो लास्ट क्लासमा चाहिँ हामीले 4B को डिजाइन गऱ्यौँ है। 4B डिजाइन गऱ्यौँ। बेसिकली अब 4Bबाट हामीलाई सोध्ने भनेको 4B भनेको के हो, 4Bको फङ्सन्सहरू के हो, अनि मेन त डिजाइन नै, धेरै जस्तो डिजाइन नै सोध्छ। अब अनि त्यस्तै गरी अब सर्ज ट्याङ्कमा हामी आज इन्ट्री गर्छौँ। सो मैले अस्ति पनि भनेको छु कि सर्ज ट्याङ्क र 4Bको प्राइमरी चाहिँ प्राइमरी पर्पस भनेको यी दुवैको सेम हो है, बट अब स्ट्रक्चरल के हुन्छ यो दुइटामा अलिकति फरक छ है। सो त्यो 4B र सर्ज ट्याङ्कको फरकलाई बुझ्दै फर्दर हामी आज के गर्छौँ, सर्ज ट्याङ्कको अरू बेसिक कुराहरूमा चाहिँ हामी डिस्कस गर्छौँ है त। ठिक छ। अब नामबाट के छ त, सर्ज भनेको के हो त भन्दाखेरि, सर्ज भनेको पानीको लेभलमा फ्लक्चुएसनलाई हामी के भन्छौँ, सर्ज भनेर भन्छौँ है। फ्लक्चुएसन इन वाटर लेभल, फ्लक्चुएसन, सर्जको मिनिङ फ्लक्चुएसन इन वाटर लेभल। ठिक छ। सर्जको चाहिँ शाब्दिक अर्थ भने चाहिँ त्यो भयो। फ्लक्चुएसन भन्ने बित्तिकै वाटरको लेभल आइदर बढ्ने अथवा घट्ने है, त्यसलाई सर्ज भनेर भन्छौँ। ट्याङ्क भन्ने बित्तिकै सिम्पली अब हामीलाई एउटा सर्टेन कन्टेनर भन्दा बुझिहालिन्छ है, सर्ज ट्याङ्क। अब भन्नलाई सर्ज ट्याङ्क भने तापनि फिल्डमा अझै एउटा सर्ज साफ्ट भन्ने पनि चलन छ कतै है, अनि सर्ज पाइप भन्ने पनि चलन छ। सर्ज पाइप भन्ने सबैको काम त एउटै हो, तर यो तिनवटामा पनि अलिकति बेसिक डिफ्रेन्सेसहरू छ है। यो सर्ज ट्याङ्कमा, सर्ज साफ्ट र सर्ज पाइपमा है, यो तिनवटामा पनि थोरै फरक छ। मेन प्राइमरी काम त एउटै हो, बस नाम फरक भइसकेपछि तिनीहरूको केही न केही त अवश्य डिफ्रेन्स छ भने। अब फर्स्टमा त के कुरा बुझ्नु पऱ्यो त भन्दाखेरि, अब सर्ज ट्याङ्क अथवा सर्ज साफ्ट सर्ज पाइपहरू चाहिँ हामीले कस्तो बेलामा एडप्ट गर्छौँ है। सो बेसिकली वी आर डिस्कसिङ अबाउट कन्भेन्स स्ट्रक्चर है। कन्भेन्स स्ट्रक्चरमा हामीले के भन्यौँ, हेडवर्क्सबाट तपाईँको पावर हाउससम्म पानीलाई कन्भे गर्ने मेजर मेकानिजम भनेको आइदर ओपन च्यानल फ्लो है, आइदर क्यानल अथवा चाहिँ पाइप फ्लो, हेडरेस्ट टनेल है। सो बेसिकली 4B र सर्ज ट्याङ्क कति बेला युज हुन्छ त भन्दाखेरि, प्राइमरीली जब हाम्रो कन्भेन्स सिस्टम चाहिँ के छ त, ओपन च्यानल फ्लो छ है। ओपन च्यानल फ्लो छ भन्नाको त क्यानलबाट पानी कन्भे भइरहेको छ अथवा लो प्रेसर पाइपबाट चाहिँ हामीले पानी कन्भे गरिरहेको छौँ भने के गर्छौँ त, पावर हाउस पुग्ने बेलामा, अब पावर हाउस आइपुग्नु लागिसक्यो भनेपछि हामी के गर्छौँ त, त्यहाँ चाहिँ पानी कलेक्सन गर्छौँ है, पानी कलेक्सन गर्छौँ, त्यसलाई हामी 4B भनेर भनौँ है। सो बेसिकली 4B चाहिँ कति बेला युज हुन्छ त भनेर भन्दाखेरि, जब हाम्रो कन्भेन्स सिस्टम चाहिँ के छ त, ओपन च्यानल छ है। तर वाट एबाउट यदि चाहिँ के छ त, कन्भेन्स सिस्टम हाम्रो अब पाइप फ्लो छ, प्रेसराइज फ्लो छ, हेडरेस्ट टनलबाट आइरहेको छ भने है, त्यो बेलामा वी प्रिफर के त, सर्ज ट्याङ्क अथवा सर्ज साफ्ट अथवा सर्ज पाइप है। सो फिगरमा हामीले हेऱ्यौँ भने यो रिजर्भर भयो होइन, पाहाड छ, त्यसपछि हाम्रो के छ त्यहाँ पावर हाउस छ। ठिक छ। यहाँ अब यहाँ त्यो रिजर्भर जम्मा पानी जम्मा भयो, यहाँको पानीलाई हामी के गर्छौँ, जहिले पनि कन्भे गर्ने बेलामा ग्रेजुअल स्लोपमा लान्छौँ है। योभन्दा इलेभेसन चाहिँ तल हो है, ग्रेजुअल्ली कन्भे गर्छौँ है। अनि एउटा पोइन्ट अफ विशेष के गर्छु त्यसलाई अब ऱ्यापिडली चाहिँ यहाँ पेनस्टक पाइप युज गरेर हेडवर्क्स गर्छ। हो, यो चाहिँ टनल भयो, दिस इज हेडरेस्ट टनल HRT भन्ने फन्डामेन्टल प्रिन्सिपल के भयो। यसरी नै लैयो भने के हुन्छ त भन्दाखेरि, अस्ति हामीले भने जस्तै डिपेन्डिङ अपन दि लोड फ्लक्चुएसन्स हामीले चाहिँ यहाँको डिस्चार्जलाई चाहिँ एक्सेप्टेन्स अथवा रिजेक्ट गर्छौँ। पाइप यो पेनस्टक पाइप हो है, पेनस्टक पाइपबाट गइरहेको पानीलाई हामी रेगुलेट गर्छौँ
है, कहिले बन्द गर्न सक्छौँ कहिले खोल्न सक्छौँ है। भने त्यो बेलामा के हुन्छ त भन्दाखेरि वाटरको यो पेनस्टक पाइपबाट हाई भेलोसिटीमा पानी बगिरहेको हुन्छ होइन। त्यति बेला सडन क्लोजर अथवा सडन ओपन हामीले गर्दाखेरि के हुन्छ त वाटर हेमर प्रेसर जेनेरेट हुन्छ। त्यसलाई चाहिँ यत्तिकै हामीले अपस्ट्रिममा चाहिँ प्रोपागेट गर्न दियो भने चाहिँ के हुन्छ त त्यसको कारणले गर्दाखेरि यो जुन हाम्रो टनल लगायत जुन जुन स्ट्रक्चरहरू छन् त्यसमा चाहिँ असर पर्न सक्छ, वाटर हेमर प्रेसरले ड्यामेज गर्न सक्छ। त्यो चिजलाई चाहिँ रिलिज गर्नुलाई चाहिँ हामी के गर्छौँ त भन्दाखेरि वी इन्ट्रोड्युस ए सर्टेन स्ट्रक्चर ए जसलाई हामी के भन्छौँ त भन्दाखेरि सर्च ट्याङ्क भनेर भन्छौँ। ठिक छ, यसरी हामीले यहाँ सर्च ट्याङ्क हामीले राखिदियौँ है। सो दिस इज सर्च ट्याङ्क। कहाँ लोकेट हुन्छ त सर्च ट्याङ्क इज लोकेटेड एट द बिगिनिङ अफ पेनस्टक पाइप है। पेनस्टक पाइपको सुरुमा जति सक्दो के हुन्छ त पावर हाउसको नजिक। यसलाई टाढा राखेर के हुन्छ त यो सर्च ट्याङ्कलाई यता पनि बनाउन सकिन्थ्यो नि त होइन। अनि हामीले जति माथि बनाउँछौँ उति हामीलाई घाटा हो। कुन किसिमले घाटा हुँदैन भन्दाखेरि सर्च ट्याङ्कमा चाहिँ के हुने हो त यताबाट आउने वाटर हेमर प्रेसर डिसिपेट हुने हो। त्यो त यता पावर हाउसतिरबाट आउँछ होइन। पावर हाउसतिर एउटा डाइनामिक प्रेसर आउँछ भने यसलाई हामीले टाढा राख्यो भने त के हो त बिचतिरको स्ट्रक्चर त भल्नरेबल भयो नि त होइन। त्यो हुनाले यसलाई हामी जति सक्दो नजिक राख्ने हामी ट्राई गर्छौँ। ठिक छ, पेनस्टक पाइपबाट माथि अनि जति सक्दो पावर हाउस नजिक है। त्यो भयो। सो अहिले मैले फिगरमा के बनाएँ त भन्दाखेरि सर्च ट्याङ्क भनेर त लेखेँ मैले। यसरी मैले यो ट्याङ्क भने के हो त जस्ट सर्टेन एक्स्ट्रा भोल्युम एकोमोडेट हुने चाहिँ एउटा स्पेस हो, स्ट्रक्चर हो, स्ट्रक्चरले बनाएको स्पेस हो। यो मैले कसरी बनाउन सक्छु त भन्दाखेरि एउटा म साफ्ट बनाउन सक्छु। साफ्ट भनेको के हो त भन्दाखेरि जसरी हामीले यो टनल बनायौँ नि, टनल भनेको अन्डरग्राउन्ड ओपनिङ हो नि होइन। टनल भनेको अन्डरग्राउन्ड ओपनिङ हो। यो चाहिँ बेसिकली होरिजेन्टल्ली हुन्छ है। सो होरिजेन्टल ओपनिङलाई हामी के भन्छौँ टनल भने भन्छौँ। अन्डरग्राउन्ड होरिजेन्टल ओपनिङलाई हामी के भन्छौँ टनल भने भन्छौँ। त्यस्तै भर्टिकल अन्डरग्राउन्ड ओपनिङलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि साफ्ट भने भन्छौँ कि। ठिक छ, यो पनि यो मैले एक्स्ट्रा केही बनाएको होइन। यो के हो जस्ट यसमा ओपनिङ बनाएको हो नि त। पार्टलाई तोडेर मैले भर्टिकली के बनाएको ओपनिङ बनाएको हो नि त होइन। होला अब यसको वालमा मैले लाइनिङ गरेँ होइन। यसको वालमा लाइनिङ त गरेँ तर के छ त मैले एक्स्ट्रा मेटेरियल युज गरेर कुनै स्ट्रक्चर खडाएको त होइन। जस्ट के गरेको त यो प्यासेज मात्रै बनाएको, भर्टिकल प्यासेज बनाएको भने यस्तो प्यासेजले पनि के हुन्छ त सर्च ट्याङ्कको काम गर्न, यो सर्च यो प्रेसर रिलिफको काम गर्न सक्छ। भने यति बेला यसलाई के भन्छौँ त यसलाई हामी सर्च साफ्ट भन्ने भन्छौँ। दिस इज कल्ड सर्च साफ्ट है। तर अब सधैँ हाम्रो यो सपोज अब के हुनसक्छ त भन्दाखेरि यो सर्च ट्याङ्कको हाइटको विषय हामी एकछिनमा कुरा गर्छौँ। सर्च ट्याङ्कको हाइट ग्राउन्ड अहिले पो हाम्रो सबै ग्राउन्डभित्र पऱ्यो है। यो त अलिक माथिसम्म पनि आउनु सक्थ्यो नि त होइन। अलिक माथिसम्म पनि आउनु सक्थ्यो भने यसरी ग्राउन्डभन्दा पनि माथि आयो भने त हामीले त स्ट्रक्चरै बनाउनु पऱ्यो नि त। ओपनिङ मात्रै बनाएर त पुगेन नि त होइन। अनि यसरी जमिनभन्दा माथि नै आएको छ र जमिनभन्दा माथि आइसकेपछि त हाम्रो कुनै मेटेरियल युज गर्नु पऱ्यो भने यसरी जमिनबाट माथि आएको पोर्सनको लागि चाहिँ हामीले पाइप युज गरेको छौँ भने है। बेसिकली अब स्टिल पाइप हुनसक्ला है। पाइप युज गरेको छ भने द्याट विल बी सर्च पाइप है। अथवा हामीले चाहिँ के छ त आरसिसी स्ट्रक्चर बनाएर चाहिँ उठाएको छौँ भने हेर्दाखेरि चाहिँ के छ त वाटर ट्याङ्क रिजर्भर वाटर ट्याङ्क जस्तो बनाएको छ भने द्याट इज कल्ड सर्च ट्याङ्क है त। ठिक छ, सो सर्च ट्याङ्क, सर्च साफ्ट र सर्च पाइपको विषयमा पनि फरक बुझ्नु पऱ्यो है। सो त्यसो भए अब बेसिकली फोर वे र सर्च ट्याङ्कमा चाहिँ के फरक रहेछ त भन्दाखेरि यसरी हेडरेस्ट टनल मार्फत चाहिँ हाम्रो कन्भेयन्स सिस्टम आइरहेको छ भने है त्यो बेलामा वी गो टु सर्च ट्याङ्क है। सो भनेपछि सर्च ट्याङ्कले के गर्दो रहेछ त भन्दाखेरि यतापट्टिबाट आएको लो चाहिँ प्रेसरको टनलबाट आइरहेको पानीलाई के गर्दो रहेछ त हाई प्रेसर पेनस्टक पाइपबाट चाहिँ बग्दै गर्दाखेरि जुन वाटर हेमर प्रेसर आउँछ त्यसलाई चाहिँ डिसिपेट गर्ने काम गर्दो रहेछ है। डिसिपेट सो वाटरको अब प्रेसर डिसिपेसन कसरी हुने भयो त भन्दाखेरि पानीको लेभल फ्लक्चुएसन भएको कारणले हुने भयो। कसरी पानीको लेभल फ्लक्चुएसन भएर कसरी प्रेसर डिसिपेट हुन्छ त भन्दाखेरि सपोज अहिले इनिसियली स्टेडी फ्लो कन्डिसनमा के छ त यहाँ छ पानीको लेभल सर्च ट्याङ्कमा होइन। अब मानौँ के भयो यताबाट हामीले एक्कासी बन्द गऱ्यौँ है। पावर हाउसमा चाहिँ हामीले के गर्यो पेनस्टकलाई बन्द गऱ्यौँ है भने अब प्रेसर ब्याक फ्लो आइसकेपछि यो ठाउँमा प्रेसर बढ्यो, यो ठाउँमा डाइनामिक प्रेसर बढ्यो
भने अब त्यो प्रेसर बढ्नको कारणले गर्दाखेरि इक्विभ्यालेन्ट के हुन्छ त यसको हाइटमा चाहिँ हाइट बढेर आउने भयो। ठिक छ, हाइट बढेर आयो भनेपछि हाइट बढेर आउनुलाई हामी के भन्छौँ अपसर्ज हुने भन्छौँ। सर्ज भनेको लेभल चेन्ज हो, लेभल चेन्ज पनि कसरी भयो त माथितिर मुभ गर्यो, अपसर्ज भयो। ठिक छ, त्यस्तै अब फेरि के हो त प्रेसर ब्याक प्रोपागेट भएर गयो, फेरि प्रेसर के भयो त पावर हाउसतिर मुभ गरिन्छ। के हुन्छ त यहाँ त प्रेसर घट्न थाल्छ, यहाँ प्रेसर घट्न थाल्छपछि करस्पोन्डिङ के हुन्छ त यो लेभल पनि के हुन्छ त घटेर यसरी आउँछ। सो भनेपछि यसरी भनेपछि मेन प्रेसर डिसिपेसनको मेकानिजम के रहेछ त पानीको लेभल अप माथि तल गरेर नै के हुँदैछ त वाटर हेमर प्रेसरलाई चाहिँ डिसिपेसन गर्दो रहेछ यो स्ट्रक्चरले। द्याट्स वाइ इट इज कल्ड सर्ज ट्याङ्क है, सर्ज ट्याङ्क। त्यो भयो बेसिक कुराहरू है सर्ज ट्याङ्कको विषयमा। जेनरली चाहिँ सिलिन्ड्रिकल सेपको हामी बनाइन्छ भनेर बनाएको छ है। अब हाइट कति राखिन्छ त है, मेन बेसिकली हामीले डिस्कस गर्ने भनेकै यो सर्ज ट्याङ्कको हाइट कति हुन आउँछ त है, त्यसको विषयमा हामी अलिकति बढी डिजाइनमा फोकस हुन्छौँ। यसको हाइट केले गभर्न गर्ने भयो त भने भन्दाखेरि यही अपसर्ज र डाउनसर्जले गर्ने भयो कि है। अपसर्ज र डाउनसर्ज, अपसर्ज भनेको इनिसियल लेभलबाट कति माथिसम्म जान सक्छ है, अपसर्ज भयो। तर एक्कासी चाहिँ लोड चाहिँ एक्सेप्टेन्स भयो भने कति तलसम्म जान सक्छ त है, डाउनसर्ज भयो। सो यो दुईवटा क्राइटेरियाको आधारमा हामी के गर्छौँ त यसको हाइट फिक्स गर्छौँ है। गिभन द्याट के ख्याल गर्नु पर्यो त भने भन्दाखेरि एउटा इनिसियल स्टेडी यो लेभलबाट के गर्नु पर्यो त यो यहाँभन्दा तल चाहिँ पानीको लेभल आउनु भएन है। पानीको लेभल यहाँभन्दा तल आउनु भएन, किन योभन्दा तल पानी आएको लेभल गयो भने त त्यहाँ त हावा छिर्ने भयो है। सो पेनस्टकबाट चाहिँ हावा छिर्यो भने के हुन्छ त्यो त मैले अघिल्लो क्लासदेखि नै मैले डिस्कस गर्दै आइरहेको छु है। इफेक्टिभ डिस्चार्ज चाहिँ के हुन्छ त घटेर आउँछ है। सो त्यो भयो सर्ज ट्याङ्कको बेसिक डेफिनेसन यो भयो। सर्ज ट्याङ्क, सर्ज साफ्ट र सर्ज पाइपको विषयमा थाहा पाउनु पऱ्यो र 4वे र सर्ज ट्याङ्कमा के फरक पर्दो रहेछ। बेसिकली फङ्सनालिटीको हिसाबले प्राइमेरी फङ्सन त के भयो त दुवैको एउटै हो है। तर हाम्रो 4वेमा अरू एडिसनल फङ्सनहरू धेरै थियो है। सेकेन्डरी सेटलिङ बेसिनको रूपमा पनि हामीले 4वेलाई युज गर्न सक्थ्यौँ भने अब यसमा त्यस्तो पार्टिकल सेटलिङ पार्टिकलहरूलाई सेटल गराउने त्यस्तो मेकानिजम केही पनि हुँदैन अनि र कम्पेरिटिभली हामीले हेऱ्यो भने 4वेमा वी क्यान कलेक्ट लार्ज एमाउन्ट अफ वाटर है, किन भन्दा त्यो त अलिक ठुलो साइजको हुन्छ है। सो सर्ज ट्याङ्कमा पनि केही पानी कलेक्सन त हुन्छ, पावर हाउसमा सडन स्टार्टअपको लागि चाहिने पानी र केही पानी चाहिँ रिजेक्ट भएको बेलामा केही पानी स्टोर गर्नको लागि यसले त सक्छ। बट जुन हामीले पिकिङको कुरा गरिरहेको थियौँ है, पिक आवरमा पावर प्रोड्युस गर्नको लागि चाहिँ जुन एडिसनल हामीलाई पानी चाहिन्छ त्यो किसिमको लार्ज क्वान्टिटी अफ वाटर चाहिँ एज कम्पेयर टु 4वे त्यो सर्ज ट्याङ्कले चाहिँ स्टोर नगर्न सक्छ है। बिकज सर्ज ट्याङ्कको मेन प्राइमेरी पर्पज भनेको त के हो त वाटर हेमर प्रेसरलाई रिलिज गर्ने हो भने केही पानी त स्टोर गर्छ, तर हाम्रो सर्ज यो 4वेले जतिको चाहिँ पिकिङ पर्पजको लागि चाहिँ यसले पानी त्यति धेरै चाहिँ जम्मा गर्न सक्दैन है। सो दोज वेयर द बेसिक डिफ्रेन्सेस है बिट्विन 4वे एन्ड सर्ज ट्याङ्क होइन। त्यसपछि भनेपछि अब फङ्सन भनेर छुट्टै लेखिरहनु परेन, त्यही पनि अब ल वाट आर द फङ्सन भन्यो भने बेसिक त त्यसको दुईवटा फङ्सन मात्रै छ। फङ्सन्स अफ सर्ज ट्याङ्क है। फङ्सन्स अफ सर्ज ट्याङ्क के भयो त यसमा टु रिड्युस टु डिसिपेट वाटर हेमर प्रेसर र वाटर हेमर प्रेसर डिसिपेसन अर्को कारणले पनि हुन्छ है। जस्तै त्यो त नर्मल यत्तिकै पनि हुन्छ, त्यही भएर यसलाई मैले लेख्न नआनेको। सो जस्तै यो लेभल फ्लक्चुएसन यो लेभल माथि तल गर्नाले त भइहाल्यो वाटर हेमर प्रेसर डिसिपेसन। र सँगसँगै यो त के भइरहेछ त यो वाल अफ सर्ज ट्याङ्कको वालमा त पानी घिसेर मुभ गरेर आउँछ होइन, फ्लो भएर आउँछ। त्यो बेलामा के हुन्छ त फ्रिक्सनको कारणले गर्दा पनि के हुन्छ त
लस भइरहेको हुन्छ है। अभियसली अब जुनसुकै पाइपमा अथवा पाइपमा पानी मुभ गर्दै गर्दाखेरि फ्रिक्सन त आइहाल्छ, त्यही भएर त्यसलाई चाहिँ अहिले मैले कुरा नगरेको मात्रै हो। तर के हुन्छ त वाटर हेम्पर डिस्ट्रिब्युसन मेन यो लेभल माथि तल फ्लक्चुएसन भएर पनि हुन्छ सर्च ट्याङ्कमा, भनी सँगसँगै फ्रिक्सनको कारणले गर्दाखेरि पनि हुन्छ, त्यो पनि हामीले थाहा पाइराख्नु पऱ्यो। र अर्को सेकेन्डरी फङ्सन भनेको अब टेम्पोररी स्टोरेज अफ वाटर, टेम्पोररी स्टोरेज अफ वाटर। त्यसपछि सीमा चाहिँ प्रोभाइड वाटर ड्युरिङ स्टार्टअप, टर्बाइन स्टार्टअप गर्नुको लागि चाहिने वाटर चाहिँ के हुन्छ त हामीले सर्च ट्याङ्कमा एभाइलेबल भएको वाटरलाई चाहिँ युज गर्न सक्छौँ है। सो योभन्दा धेरै फङ्सन यसको छैन। ठिक छ। सो यसपछि हामी के भन्छौँ भन्दाखेरि टाइप्स अफ सर्च ट्याङ्क। अब सर्च ट्याङ्कको टाइप्स हेरौँ। टाइप्स अफ सर्च ट्याङ्क, एमा सिम्पल सिलिन्ड्रिकल सर्च ट्याङ्क, सिम्पल सिलिन्ड्रिकल सर्च ट्याङ्क। अब यसलाई चाहिँ सिम्पल लाइन डायग्राममा बनायो भने कस्तो देखिन्छ त, त्यसैले बनाइदिने है। सो यता फ्रम हेडरेस्ट टनल, यता टु पेनस्टक, यो चाहिँ के हो त सर्च ट्याङ्क भयो त, सर्च ट्याङ्क भयो। अब के हुन्छ त यसको विशेषताहरू के हो त, इट इज द सिम्पलेस्ट फर्म है, सबैभन्दा सिम्पल फर्मको सर्च ट्याङ्क हो, सिम्पलेस्ट फर्म। अब यसमा के हुने भयो त भन्दाखेरि उताबाट चाहिँ हाम्रो लोड पेनस्टकमा चाहिँ लोड एसेट अथवा रिजेक्ट भइसकेपछि करस्पोन्डिङ यो लेभलमा फ्लक्चुएसन भएर चाहिँ लेभल राइज अथवा फल भएर चाहिँ के हुनुभयो त त्यो डाइनामिक प्रेसर चाहिँ डिसिपेट हुने भयो। भने अब यसमा जुन डाइनामिक प्रेसर हेडलाई लस, डिसिपेसन भनेको के हो त आखिर लस हो है। त्यो डाइनामिक हेडलाई चाहिँ हामीले के गर्छौँ, जबसम्म त्यो एक्स्ट्रा जुन डाइनामिक हेड आइरहेको छ त्यो जबसम्म के हो त्यो जबसम्म डिसिपेट हुँदैन त्यतिसम्म के हुन्छ त हाम्रो यो लेभल फ्लक्चुएसन भइरहेको हुन्छ है। सो बेसिकली अब हाम्रो टार्गेट त के हुनु पऱ्यो त भन्दाखेरि त्यो जतिसक्दो चाँडो के हुनु पऱ्यो त त्यो प्रेसर डाइनामिक प्रेसर हेड डिसिपेट हुनु पऱ्यो है। त्यसको लागि हामीले अरू टाइप अफ सर्च ट्याङ्कहरूमा त्यो हेडलाई लस गराउने विभिन्न मेथडहरू अप्नाएको हुन्छौँ। भने यसमा चाहिँ त्यस्तो केही हेड लस त्यो डाइनामिक हेडलाई लस गराउने त्यस्तो कुनै एरेन्जमेन्ट नभएको हुनाले यसमा के हुन्छ त भन्दाखेरि टोटल डाइनामिक हेड लस गर्नलाई चाहिँ धेरै टाइम लाग्छ है, धेरै टाइम लाग्छ। र सँगसँगै के हुन्छ त करस्पोन्डिङ यसको हाइट पनि के हुन्छ, सर्च ट्याङ्क अप्सर धेरै माथिसम्म जान सक्छ है। यहाँ सर्टेन डाइनामिक प्रेसरहरूको कारणले गर्दाखेरि यहाँ लस हुने कुनै मेकानिजम नभएको हुनाले यो के हुन्छ त धेरै माथिसम्म जान सक्छ है। जसको कारणले गर्दाखेरि के हुन्छ, जति अप्सर माथि जान्छ त्यति नै हाम्रो सर्च ट्याङ्कको हाइट पनि के हुन्छ त बढेर आउँछ होइन। सो करस्पोन्डिङ हामीले हेऱ्यो भने यसको चाहिँ रिलेटिभली लार्जर साइजमा चाहिँ आउँछ, साइज चाहिँ लार्ज हुन आउँछ है। लार्ज के कारणले गर्दा आउँछ त भन्दाखेरि डाइनामिक हेड डिसिपेसनको कुनै पनि यहाँ चाहिँ मेकानिजम छैन है। चाहिँ आफ्नै अब वालमा फ्रिक्सनको कारणले गर्दाखेरि अल्टिमेटली ड्याम्पिङ हुन्छ, नत्र त्यो बाहेक अरू केही फेनोमेना छैन है। त्यो हुनाले यसको हाइट चाहिँ के हुन्छ त बढेर आउँछ। भनेपछि के हो त यो अनइकोनोमिकल टाइप भयो, अनइकोनोमिकल है। अब हाइट बढेर आउने बित्तिकै त्यसमा चाहिँ पर्सपेक्टिभ खर्च चाहिँ धेरै लाग्ने भयो होइन। र के भयो त यो अनइकोनोमिकल टाइप भयो। र के हुनुभयो त यसको चाहिँ एनर्जी डिसिपेसन गर्नु पनि बढी टाइम लाग्ने भयो है। त्यो हुनाले यो चाहिँ स्लगिस है। स्लगिस भनेको बिस्तारै काम के हो त, सर्च ट्याङ्कको काम के हो त भन्दाखेरि
डाइनामिक प्रेसर हेडलाई डिसिपेसन गर्ने हो र त्यो डिसिपेसन चाहिँ यसले के गर्दो रहेछ त भन्दाखेरि बिस्तारै गर्दो रहेछ एज कम्पेयर टु अदर टाइप अफ सस ट्याङ्क है। अब यो बाहेक अरू खालको चाहिँ सस ट्याङ्कले कसरी चाहिँ छिटो छिटो डिसिपेट गर्छ त्यो अहिले एकछिनमा थाहा भइहाल्छ होइन। भने एज कम्पेयर टु अदर टाइप्स अफ सस ट्याङ्क यो के हुँदो रहेछ त यसको नेचर चाहिँ अलिकति स्लगिस रहेछ। भनेपछि यसबाट चाहिँ प्रेसर डिसिपेसन गर्नलाई चाहिँ अलिकति बढी टाइम लाग्दो रहेछ है। कसरी लाग्छ अहिले मैले फेरि अर्को टाइप एक्सप्लेन गर्दाखेरि भन्छु है। सो त्यसपछि अर्को टाइप छ हाम्रो रेस्ट्रिक्टेड ओरिफिस टाइप। दुईमा रेस्ट्रिक्टेड ओरिफिस टाइप। अब रेस्ट्रिक्टेड ओरिफिस टाइप सस ट्याङ्क चाहिँ के हो त भन्दाखेरि इट इज मोडिफाइड फर्म है। अब सिम्पल सस ट्याङ्कलाई मोडिफाई गरे हुन्छ। यसमा के राखेको हुन्छ त भन्दाखेरि यो सस ट्याङ्कको इनलेटमा के हुन्छ ओरिफिसहरू राखिदिएको हुन्छ। यसरी ओरिफिस राखिदिएको हुन्छ। के भयो त ओरिफिस ओरिफिस भनेर ओपनिङ होला होइन त्यो भने अब के हुने भयो त भन्दाखेरि इट कन्सिस्ट अफ ओरिफिस है। ओरिफिस भनेको त न्यारो ओपनिङ भइहाल्यो है। अहिले चाहिँ के थियो त भन्दाखेरि सस ट्याङ्कको जति वेट थियो त्यति नै वेट तलबाट चाहिँ पानी माथि चाहिँ सस ट्याङ्कमा चाहिँ राइज हुन सक्थ्यो, सर्ज हुन सक्थ्यो। तर अब यहाँ के छ त भन्दाखेरि यो इनलेटमा सस ट्याङ्कको इनलेटमा के छ त ओरिफिस चाहिँ रेस्ट्रिक्टेड ओरिफिस छ। भने पानी त अब के भयो यो न्यारो ओपनिङबाट मात्रै इन्ट्री गर्न सक्यो होइन। भने अब मानव यताबाट लोड रिजेक्ट भयो, पानी प्रेसर ब्याक फ्लो भयो, प्रेसर चाहिँ ब्याक प्रोपागेट भयो भने के हुन्छ त भन्दाखेरि अब त्यो प्रेसरलाई ब्यालेन्स गर्नलाई पानी के हुन्छ त्यो माथि राइज हुने भयो। यसो माथि राइज हुने बेलामा पानी के हुन्छ यो न्यारो एरियाबाट छिर्नु पऱ्यो क्या गर्दाखेरि के भयो त त्यति बेला यहाँ हेड लस भयो अनि यो ओरिफिसमा हेड लस भयो। अब माथि अनि त्यसपछि माथि गयो, त्यसपछि अब फेरि ब्याक प्रोपागेट हुने बेला फेरि यहीँबाट निस्किनु पऱ्यो होइन। भनेपछि फेरि पनि हेड लस भयो। भनेपछि एउटा साइकलमै के हुनुभयो त इन्ट्री गर्ने बेलामा पनि हेड लस भयो, फेरि एक्जिट गर्ने बेलामा पनि हेड लस भयो है। अब यस्तो साइकल त फेरि के हुन्छ रिपिटेटिभ हुन्छ, माथि बढ्ने घट्ने के हुन्छ त रिपिटेटिभ हुन्छ। भनेपछि प्रत्येक साइकलमा दुईचोटि चाहिँ हेड लस भइसकेपछि के हुनुभयो त यसको ओभरअल सस ट्याङ्कको चाहिँ स्लगिसनेस जुन हामीले भनेको थियौँ एनर्जी डिसिपेसन चाहिँ के हुनु फास्टर हुने भयो है। फास्टर एनर्जी डिसिपेसन हुने भयो। के कारणले गर्दाखेरि हुने भयो त भन्दाखेरि यो ओरिफिसको कारणले गर्दाखेरि इन्ट्री हुने बेला पनि हेडलस भएको छ, फेरि एक्जिट हुने बेला पनि के छ त हेडलसै भएको छ है। त्यो कारणले भने अब यतिकै पनि हामीले अन्दाज गर्न सक्थ्यौँ। अहिले चाहिँ के भयो त भन्दाखेरि अहिले सुरुमा सिम्पल सस ट्याङ्कमा यो ओरिफिसहरू थिएन भने सुरुको पहिलो लटमा पहिलो फर्स्ट राइज हुँदाखेरि जति हाइटसम्म जान्थ्यो है त्यति हाइटसम्म यो केसमा चाहिँ के हुन्छ त नजाने भयो नि त। किन भन्दाखेरि यहाँ त ओरिफिसहरू राखेको छ, ओरिफिसको कारणले गर्दाखेरि सर्टेन हेड यहाँ लस हुन्छ। जस्तै मानौँ यहाँ चाहिँ 0.5 मिटर हेड लस यहाँ भयो, ओरिफिसमा चाहिँ के भयो त 0.5 मिटरको हेड लस हामीले गर्न सक्यो भने करस्पोन्डिङ अहिले चाहिँ सिम्पल सस ट्याङ्कमा चाहिँ 2 मिटर 2.5 मिटर माथिसम्म गएको थियो भने अब अहिलेको केसमा त रेस्ट्रिक्टेड ओरिफिस केसको रेस्ट्रिक्टेड ओरिफिस टाइपवालामा चाहिँ के हुनु त 2 मिटरसम्म चाहिँ जाने भयो। भनेपछि त 0.5 मिटर त हामीलाई फाइदा भयो नि त। फाइदा किन भयो सस ट्याङ्कको हाइट चाहिँ हामीले 2.5 मिटर बनाउनु पर्थ्यो, तर अहिले यो कारणले गर्दा के भयो त 2 मिटर मात्रै बनायो भयो। भनेपछि इकोनोमिकल भयो नि त होइन। त्यो हुनाले रिलेटिभली इकोनोमिकल हुने भयो, इकोनोमिकल देन सिम्पल टाइप सिम्पल सस ट्याङ्क। ठिक छ भनेपछि त्यस्तै इकोनोमिकल भइहाल्यो। मिनिमाइजिङ स्टोरेज रिक्वायरमेन्ट अफ सोर्स एन्ड डाउन सोर्स है भनेको त्यही हो। हाइट ओभरअल चाहिँ हाइट हामीलाई के छ हाइट एज कम्पेयर टु सिम्पल सस ट्याङ्क यसको चाहिँ के हो त लोवर हाइटमा पनि कम हाइटमा हामीले चाहिँ बनाउन सक्नुहुने जसको कारणले गर्दा चाहिँ के हो त इकोनोमिकल भयो है। त्यही कुरा हो। त्यसपछि अर्को टाइप छ हाम्रो डिफ्रेन्सियल सस ट्याङ्क।
सीमा डिफरेन्शियल सर्च ट्याङ्क डिफरेन्शियल सर्च ट्याङ्कको फिगर कस्तो हुन्छ त भन्दाखेरि यस्तो टाइपको हुन्छ यो चाहिँ के हो त इट इज कम्बाइन्ड फर्म सिम्पल सर्च ट्याङ्क र अनि ओरिफिस टाइपको चाहिँ के हो त दुईटाको कम्बाइन्ड टाइप अफ चाहिँ सर्च ट्याङ्क हो अब यसमा के हुन्छ त नि भन्दाखेरि यसमा यहाँ हाम्रो हेर्दा के छ त रेक्टेङ्गल जस्तो देखिरहेछ है सेक्सन हो यो खास के हो त यो यस्तो यस्तो हो है सर्कुलर चाहिँ प्लानमा हेर्दा चाहिँ सर्कुलर देखिन्छ सिलिन्ड्रिकल टाइप हो भने यसमा के हुन्छ त अब यो डिफरेन्सियल सर्च ट्याङ्क भन्दाखेरि दुई कन्सेन्ट्रिक दुईवटा चाहिँ के हुन्छ त ट्याङ्क हुन्छ है सो यो भित्रको यो ट्याङ्क चाहिँ के हुन्छ अलि न्यारोर हुन्छ अलिकति न्यारो हुन्छ है सानो डायमिटरको हुन्छ है अनि यो चाहिँ बाहिरको चाहिँ के हुन्छ त आउटर लार्जर है आउटर लार्जर ट्याङ्क हुन्छ दुईटा कन्सेन्ट्रिक ट्याङ्कहरू हुन्छ है अनि अब यसमा के हुन्छ त भन्दाखेरि यसरी अब सर्च ट्याङ्कमा पानी राइज भयो भने चाहिँ के हुन्छ त यो न्यारोवाला पनि जान्छ र यता हाइट बढ्दै गइसकेपछि अब के हुनुपर्छ यता साइडको च्याम्बरमा पनि जानु पर्यो अनि साइडको च्याम्बरमा जानको लागि चाहिँ यहाँ के हुन्छ त ओरिफिस राख्दै हुन्छ है यो दुईवटा साइडमा के छ त ओरिफिस राखेको छ है सो सर्टेन एमाउन्ट अफ हेड लस ओरिफिसमा पनि हुने भयो है अनि भनेपछि अब के हुने भयो त भन्दाखेरि यो न्यारोर पार्टले चाहिँ के गर्नुभयो प्रेसरको सेन्सिटिभिटी दिने भयो है सो यसमा चाहिँ प्रेसर बढ्ने बित्तिकै करस्पोन्डिङ फ्लक्चुएसन चाहिँ न्यारोमा देखिहाल्ने भयो न्यारो चाहिँ माथि बढिहाल्ने भयो यो भित्रपट्टिको पानीको लेभल चाहिँ के हुनु त बढिहाल्ने भयो अथवा यहाँ प्रेसर ड्रप भयो भने यो घटिहाल्ने भयो है अनि यो बढ्दै गएपछि के हुन्छ त करस्पोन्डिङ बिस्तारै साइडतिर पनि बढ्दै जान्छ है साइडतिर यो बाहिरको कम्पार्टमेन्टमा यो बिचको यो कम्पार्टमेन्टमा पनि के हुन्छ त आउटर कम्पार्टमेन्टमा पनि बिस्तारै पानीको लेभल त बढ्दै जानु पऱ्यो है भने यहाँ चाहिँ दुईवटा मेजर फङ्सन के गर्यो त भन्दाखेरि स्मल यो इनर न्यारो ट्याङ्कमाले चाहिँ इनर न्यारो ट्याङ्कले चाहिँ के भयो त प्रेसरलाई डिसिपेट गर्ने काम गर्यो है प्रेसर डिसिपेट गर्ने काम गर्यो है अनि आउटर लार्जर च्याम्बरमा चाहिँ के हुनुभयो त आउटर लार्जर च्याम्बरमा चाहिँ के हुनु त भन्दाखेरि पानी कलेक्सन हुन्न यो रिलेटिभली अलिकति के हुन्छ लार्ज भोल्युममा छ नि होइन चाहिँ के हुनुभयो त स्टोरेज अफ वाटर चाहिँ हुने भयो है र यसमा चाहिँ के हुनुभयो त यहाँ ओरिफिसको प्रेजेन्सको कारणले गर्दाखेरि सिग्निफिकेन्ट हेड लस अकर्स एट है सिग्निफिकेन्ट हेड लस एट ओरिफिस है सो ओरिफिसको प्रेजेन्सको कारणले गर्दाखेरि माथि सर्चसँग मुभ गरिरहेको पानीको के हुन्छ हेड पनि लस हुने भयो भनेपछि अब सर्टिङ प्रत्येक पटक अपसर्ज र डाउनसर्जमा के हुनुभयो त तीनटा काम एकैचोटि हुनुभयो एउटा प्रेसर डिस्ट्रिब्युसन हुनुभयो है यो माथिको यो न्यारो ट्याङ्कमा अनि केही हेड लस के हुनुभयो त ओरिफिसमा हुनुभयो र करस्पोन्डिङ पानी अब यता चाहिँ हेड हेड रिजेक्ट भएको पावर लोड रिजेक्ट भएको बेला हुन्छ के हुनु त यो माथि बढ्ने भयो र बिस्तारै दुवै साइडमा यो
दुवै ओरिफिसबाट चाहिँ के हुनुभयो त आउटर लार्ज ट्याङ्कमा पानी जाने भयो र पानी फेरि एक्कासी यता लोड फेरि के भयो त डाइनामिक हेड चाहिँ यतातिर पावर हाउसतिर मुभ भयो भने चाहिँ के हुनुभयो त फर्स्टमा यो बिचको चाहिँ पानीको बिचको ट्याङ्कको चाहिँ लेभल चाहिँ घट्ने भयो र करस्पोन्डिङ यता लेभल घटिसकेपछि हेड डिफ्रेन्स कारणले गर्दाखेरि यो आउटर च्याम्बरबाट फेरि के हुनुभयो त यो पानी चाहिँ फेरि के हुनुभयो त यसरी भित्रको कम्पार्टमेन्टमा चाहिँ यसरी आउनुभयो है। सो त्यो मेकानिजमबाट चाहिँ के हुनुभयो त यसले काम गर्ने हुने हुनाले स्टोरेजको काम पनि हामीले गर्न सक्यो है। सर्टेन क्वान्टिटी सर्टेन भोल्युम अफ वाटर स्टोर पनि गर्न सक्यो है। र अनि त्यो लोड रिजेक्ट भएको बेला काम लाग्यो त्यो पानी र सँगसँगै के हुनु त प्रेसरको डिस्ट्रिब्युसन पनि के भयो त फास्टर भयो है। फास्टर भनेपछि यसबाट चाहिँ के जुन सर्च ट्याङ्कमा स्लगिसनेस देखिरहेको थियो है वाटर डाइनामिक वाटर हेडलाई चाहिँ जुन डिस्ट्रिब्युसन गर्ने मेकानिजम स्लगिसनेस थियो अरू सर्च ट्याङ्कहरूको त्यो डिसएडभान्टेज पनि के भयो त ओभरकम भयो है। यसरी दुईवटा ट्याङ्कमा चाहिँ पानीको लेभल फ्लक्चुएसन हुने हुनाले यसलाई चाहिँ डिफरेन्सियल भनेर भन्न खोजेको है। डिफरेन्सियल भन्न खोजेको यहाँ मैले फिगरमा देखाएँ जस्तै यो तिनटैको लेभल एउटै हुनुपर्छ भन्ने जस्तो लाग्छ भने त्यो नहुन पनि सक्छ है। किन भन्दाखेरि यो दुईवटाको लेभल डिफ्रेन्स यो चाहिँ सेम हुनु पऱ्यो है। भित्र चाहिँ के हुनसक्छ त यताबाट लोड रिजेक्ट भएको बेलामा माथिपट्टि हुन्छ अनि लोड एक्सेप्ट भएको बेलामा चाहिँ के हुन्छ त्यो तलपट्टि हुन्छ है त। सो द्याट वाज डिफरेन्सियल सर्च ट्याङ्क। त्यस्तै अर्को एक्सपान्सन च्याम्बर टाइप भन्ने पनि हुन्छ। सो जस्ट अब एउटा क्वेसनको लागि हामीले अहिले प्रिपेयर गरेर आएको वाट इज सर्च ट्याङ्क, वाट आर द फङ्सन अफ सर्च ट्याङ्क एन्ड वाट आर द टाइप्स अफ सर्च ट्याङ्क है। थ्योरिटिकल पार्टमा त्यति नै हो। अर्को चाहिँ एक्सपान्सन च्याम्बर टाइप हुन्छ। एक्सपान्सन च्याम्बर टाइप नाम नै एक्सपान्सन च्याम्बर टाइप भनिसकेपछि यसले चाहिँ सर्टेन क्वान्टिटी अफ पानी चाहिँ स्टोर गर्नलाई चाहिँ रोल प्ले गर्ने भयो है। नर्मल हामीले के गरिरहेको छ त अरू टाइप अफ सर्च ट्याङ्कलाई हामीले यसरी बनाइरहेको छौँ भने सर्टेन है च्याम्बर चाहिँ यहाँ छुट्टै यसरी च्याम्बर सहितको सर्च ट्याङ्क चाहिँ हामीले बनायो भने चाहिँ के भन्नुभयो त द्याट इज कल्ड अहिले यहाँ पानीको लेभल यहाँ छ है। यो चाहिँ यिनीहरू के भयो त एक्सपान्सन च्याम्बरहरू भयो। एक्सपान्सन च्याम्बर नर्मल अरू मेकानिजम उस्तै हो है। यहाँ रेस्ट्रिक्टेड ओरिफिस पनि हुनसक्छ है। यसको बेसिक डिफ्रेन्स अरूभन्दा के फरक हो त भन्यो भन्दाखेरि यस्तो खाले सर्च ट्याङ्कमा चाहिँ के हुन्छ त एक्सपान्सन च्याम्बरहरू हुन्छ। अहिले मैले दुईवटा देखाएँ सर्टेन नम्बरमा पनि हुनसक्ला। यसमा के भन्नुभयो त एडिसनल भोल्युम अफ पानी चाहिँ के हुनुभयो स्टोर हुने भयो है। जब चाहिँ हाम्रो के हुन्छ त जब प्रेसर चाहिँ ड्रप हुन्छ, जब प्रेसर ड्रप डाउन हुन्छ होइन त्यो बेला चाहिँ के भन्नुभयो त रिक्वायर्ड एमाउन्ट अफ एक्स्ट्रा वाटर चाहिँ यहाँ जुन स्टोर भइरहेको थियो त्यो चाहिँ के भन्नुभयो त यता फ्लो हुनुभयो है। यसको बेसिक फङ्सन बेसिक डिफ्रेन्स भनेको त्यति मात्रै हो, एडिसनल स्टोरेज अफ वाटर इन एक्सपान्सन च्याम्बर्स है त। सो बेसिकली अस्ति अनि अर्को फरक हाम्रो 4 वे र सर्च ट्याङ्कमा 4 वेमा को डिजाइनमा हामीले एउटा स्पिल वे पनि राख्यौँ है। जेनरली अब सर्च ट्याङ्कमा के हुन्छ त भन्दाखेरि जेनरली राखिँदैन। अब त्यस्तो एक्सेप्सनल केसेसहरूमा अब सर्च ट्याङ्कबाट स्पिल भएको पानीलाई पनि हामीले सेफली चाहिँ खोलामा डिस्पोज गर्न सक्छौँ भने इट्स ओके है। सो जेनरल कुरा गर्दा चाहिँ हामी जेनरली के हुन्छ त सर्च ट्याङ्कमा चाहिँ हामीले स्पिलवे चाहिँ राखिँदैन। त्यो हुनाले सर्च ट्याङ्कको हाइटलाई नै हामीले यसरी ब्यालेन्स गरेर राख्नु पऱ्यो कि भोलि त्यहाँ म्याक्सिमम् अप्सर्स आएको बेला पनि के होस् त पानी चाहिँ ओभरफ्लो चाहिँ नहोस् है। त्यो हिसाबले चाहिँ हामीले डिजाइन गर्नुपर्ने हुन्छ है। सो बेसिक अब फन्डामेन्टल थ्योरीहरू सर्च ट्याङ्कको यही हो। अनि अब डिजाइनको हिसाबले चाहिँ अब हामी के गर्छौँ त भन्दाखेरि सो प्राइमरी जुन फेनोमेना जुन चाहिँ अब सर्च ट्याङ्कमा देखेको फेनोमेना भनेको के भन्नु त अपसर्ज र डाउनसर्ज है। त्यसलाई हामी के भन्छौँ मास ओसिलेसन भनेर भन्छौँ। द डिजाइन अफ मास ओसिलेसन इन
सस ट्याङ्क ठिक छ। सो हुन त हामीले गर्ने त के हो, डिजाइन भन्ने बित्तिकै त्यसको डाइमेन्सन निकाल्ने हो है, त्यसको डाइमेन्सन निकाल्ने हो। अब जेनरल सेपमा हेर्दा हामीले के भन्छ, सिलिन्ड्रिकल सेपको हामी निकाल्छौँ। सो जेनरल हामी के गर्छौँ त, सिलिन्ड्रिकल सेपको राखिरहेको हुन्छौँ सस ट्याङ्क भने। अब त्यसको डाइमेन्सनभित्र के आयो त, एरिया आयो है, अनि के आयो, हाइट आयो है। यही दुइटाको क्यालकुलेसन नै हामीले गर्ने हो है। भने अब एरियाको विषयमा त अहिले एकछिनमा कुरा गरौँला। मेन भनेको अब सस ट्याङ्कको हाइट कति राख्ने भन्ने कुरा है। सस ट्याङ्कको हाइट कति राख्ने भन्ने कुरा केमा डिपेन्ड भयो त भन्दाखेरि मास ओसिलेसनमा डिपेन्ड भयो। के हो त ओसिलेसन भनेको, त्यही त अहिले हामीले भनेकै डाइनामिक प्रेसर हेड पोजिटिभ हुँदा चाहिँ के हुनु त, लेभल माथि बढ्ने भयो है। अनि प्रेसर चाहिँ नेगेटिभ भएको हुँदा चाहिँ के हुनुभयो त, तल सस ट्याङ्कमा पानीको लेभल के हुनुभयो, तल आउने भयो है। यही सस ट्याङ्कमा पानीको लेभल कतिसम्म माथि जान सक्छ र कतिसम्म तल मिनिमम हुनसक्छ है। र त्यो सँगसँगै सर्टेन फ्रीबोर्ड राखेर चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त, हाइट अफ दि सस ट्याङ्क हामीले फिक्स गर्नुपर्ने हुन्छ है। त्यसको लागि हामीले के चाहियो, के पढ्नु पऱ्यो त भन्दाखेरि वी हेभ टु डिजाइन मास ओसिलेसन भनेको म्याक्सिमम अफ सर्च कति जान्छ, म्याक्सिमम डाउन सर्च कति जान्छ, त्यसको क्यालकुलेसन नै के हो त, डिजाइन अफ मास ओसिलेसन हो है। एरियाको विषयमा हामी अहिले एकछिन कुरा गरौँला। भने अब यसमा चाहिँ के छ त भन्दाखेरि एउटा डेरिभेसन छ है, डेरिभेसन छ। अब इक्जाममा सोध्ला नसोध्ला तर गर्नु त पर्छ है। सो म एउटा डेरिभेसन गर्छु है त, यही मास ओसिलेसन। यो रिजर्भर भयो, चाहिँ टनल भयो, त्यसपछि सस ट्याङ्क भयो, इन्स्टक पाइपबाट के भयो त पावर हाउसमा ठिक छ। इनिसियल्ली कुन लेभलमा हुन्छ त यो, इनिसियल्ली सर्टेन हेड लस भन्छ फेरि यहाँ आउँदा होइन। यो लेभलमा चाहिँ के हुन्छ त, यति चाहिँ के हो त, टनलमा भएको हेड लस भयो। सर्टेन स्ट्याटिक हेडको कारणले गर्दाखेरि के हुन्छ त, यो लेभलमा त पानी बसिहाल्छ है। सो यो लेभलमा इनिसियल्ली के हुन्छ त, यो लेभलमा पानी बस्छ है। यो टनल स्टार्टिङ पोइन्टलाई 1 मानौँ, डेरिभेसन है, यसलाई 2 मानौँ। यहाँ पानीको भेलोसिटी, यो टनलमा पानीको भेलोसिटीलाई VT भने भनौँ, लेन्थ अफ टनललाई याल भनौँ, डिस्चार्ज थ्रु टनललाई QT भनौँ है। पेन्स्टोकबाट जाने डिस्चार्जलाई QP भनौँ। सस ट्याङ्कमा पनि अब यहाँ बन्द गरेपछि माथितिर पानी जान सक्छ, त्यसलाई हामी QST भनेर भनौँ है। अनि यसको एरियालाई, क्रस सेक्सनल एरियालाई एरिया सस ट्याङ्क भनौँ, AST है। ठिक छ। सो सिम्पल हामी के गर्छौँ त, यहाँ दुईवटा इक्वेसन लगाउँछौँ। एउटा चाहिँ मोमेन्टम इक्वेसन लगाउँछौँ, इक्वेसन 1 र सेक्सन 1 र 2 को बिचमा। त्यसपछि हामी यो जङ्सनमा के गर्छौँ त, कन्टिन्युटी इक्वेसन चाहिँ लगाएर एउटा इक्वेसन चाहिँ कति म्याक्सिमम माथिसम्म जान सक्छ, अपसर्ज कति हुनसक्छ, डाउनसर्ज कति हुनसक्छ, त्यसको चाहिँ फर्मुला निकाल्छौँ है त। सो हेरौँ नि त के छ। यदि अब इक्वेसन एप्लाइङ मोमेन्टम इक्वेसन बिट्विन 1 and 2, एप्लाइङ मोमेन्टम इक्वेसन बिट्विन 1 and 2 सो 1 मा के छ त, प्रेसर फोर्स यसरी लागिरहेको हुन्छ। 2 मा के हुन्छ त, प्रेसर फोर्स यसरी लागिरहेको हुन्छ। जहिले पनि प्रेसर फोर्स कति लाग्छ त, 2 अफ द सेक्सन लाग्छ। P1 इन्टु मोमेन्टम इक्वेसन गरेको भने के हो त, समेसन फोर्स इक्वल्स टु हो त, यहाँमै हो है। P1 इन्टु एरिया अफ टनल यता लागिरहेछ, माइनस P2 इन्टु एरिया अफ टनल यता लागिरहेछ, माइनस सँगसँगै अब मानौँ जेड हाइट राइज भयो है। जेड हाइट राइज भयो भने एक्स्ट्रा के पनि आउनुभयो त है। अब यहाँबाट अब हामी जेड जहिले पनि कहाँबाट नाप्छौँ त, जेड जहिले पनि इनिसियल स्टडी लेभल यो भयो भने अब यसलाई 0 मानेर हामी फर्दर माथि तल जेड नाप्छौँ है। यसरी जेड, यसरी अब हामीले यहाँ बन्द गर्ने बेलामा चाहिँ जेड हाइट राइज भन्दा के हुन्छ त,
गामा एच गामा जेड बराबरको प्रेसर त थपिने भयो नि त होइन यसरी ठिक छ यो गामालाई चाहिँ रोजी भने भन्नु रोजी जेड भयो इक्वल्स टु तीनटा प्रोसेसको समेसन इक्वल्स टु के भयो त याम डिभी बाई डिटी है बेला भी भनेको भेलोसिटी अफ फ्लो भेलोसिटी इन के त टनल है त सो अब यहाँबाट हामी सुरु गर्छौँ र अनि फर्दर केही इक्वेसन चाहिँ त्यहाँबाट गर्छौँ है अब यसको लागि सिम्प्लिफाइडको लागि के छ त भन्दाखेरि फ्रिक्सन 1 र 2 मा आउँदाखेरि चाहिँ फ्रिक्सन लस चाहिँ नेग्लेक्ट गर्छौँ हामी नेग्लेक्टिङ फ्रिक्सन लसलाई नेग्लेक्ट गऱ्यो भने यो दुईवटा ठाउँको प्रेसर बराबर हुन्छ P1 र P2 को ठाउँको प्रेसर चाहिँ बराबर हुन्छ P1 बराबर P2 हुन्छ अनि यो क्यान्सल आउट भयो भनेपछि बाँकी के रह्यो माइनस रो जी जेड इक्वल्स टु मास है यहाँ आइरहेको मास के हो त भोल्युम इन्टु डेन्सिटी हो भोल्युम भनेको एरिया इन्टु लेन्थ गर्दा भोल्युम भयो होइन अनि डेन्सिटी अनि डिभी बाई क्युटी यहाँबाट छुटेर प्रेसर यो रोजी गामा जेड भने त प्रेसर मात्रै हो नि त फोर्सको लागि त के चाहियो त प्रेसर इन्टु एरिया पनि गर्नु पऱ्यो नि होइन एरिया अफ टनल यहाँ छुटेछ है रोजी जेड के हो त 80 हो है यस्तो भनेपछि अब रो र के थियो 80 रो र 80 क्यान्सल भयो रो क्यान्सल भयो 80 र 80 क्यान्सल भयो है के आएछ देयरफोर डिभी बाई डिटी इक्वल्स टु माइनस जी बाई एल जेड भएर आयो डिभी बाई डिटीलाई इक्वेसन 1 भन्यो डिभी बाई डिटी इक्वल्स टु माइनस जी बाई एल जी एल डबललाई है जी बाई एल अनि जेड भयो है यसबाट हामीले के देख्यो त भन्दाखेरि जति जेडको भ्यालु बढ्दै जान्छ है यो माइनस छ नि जति जेडको भ्यालु बढ्दै यो सर्च टाइममा पानीको लेभल बढ्दै जान्छ त्यति चाहिँ के हुन्छ त फ्लो भेलोसिटी टनलमा आउने भेलोसिटीले के हुन्छ त अपोज गर्नु खोज्छ त्यसलाई घटाउनु खोज्छ भनेर भन्नु खोज्छ सो इक्वेसनमा हामी यो भयो अर्को चाहिँ हामी सिम्पली के गर्छौँ त अर्को भनेको भेलोसिटी इन सर्च ट्याङ्क है भने के हुन्छ त सर्च ट्याङ्कमा पानीको भेलोसिटी कति हुन्छ त जति लेभल टाइम अनुसार जति लेभल फ्लक्चुएसन हुन्छ त्यही होइन सर्च ट्याङ्कमा पानीको भेलोसिटी भनेको है त्यसलाई हामी सिम्पली के लेख्न सक्छौँ डिजेड बाई डिटी है के भयो त पानीको लेभलै चेन्ज भएन त्यो 0 भयो भनेपछि भेलोसिटी फ्लो इन सर्च ट्याङ्क के भयो त 0 भयो तर अब लेभल टाइम अनुसार लेभल बढिरहेछ अथवा घटिरहेछ भने चाहिँ के हुन्छ त डिजेडको भ्यालु त आउँछ भनेपछि त्यही नै के हो त डिजेड बाई डिटी भनेको के हो त भेलोसिटी फ्लो भेलोसिटी इन सर्च ट्याङ्क हो है नाम अब हामी के गर्छौँ त कन्टिन्युटी इक्वेसन लगाउँछौँ है नाम कन्टिन्युटी इक्वेसन जङ्सनमा के गर्छौँ यतातिर टनलबाट आइरहेको पानी चाहिँ के हुन्छ त सर्च ट्याङ्क र पेनस्टकतिर डिभाइड हुन्छ होइन अब हामी चाहिँ एक्कासी के गर्छौँ पहिला हामीले यसलाई डिफ्रेन्सिएट गरौँ डिक्युटी बाई डिटी डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु टाइम बाई डिटी प्लस डिक्युपी बाई डिटी फर सर्ट एन्ड क्लोजर एक्कासी हामीले बन्द गरिदिउँ अब फर सर्ट एन्ड क्लोजर के हुने भयो त पेनस्टकमा पानी नजाने भयो त्यही भएर क्युटी बराबर के भयो त 0 भयो भनेपछि के आयो डी क्युटी बाई टनलमा जति डिस्चार्ज आइरहेछ त्यही रेटमा चाहिँ के हुनुभयो त सर्च ट्याङ्कमा पनि अब पानी फ्लो हुन थाल्ने भयो है यो इक्वेसन अहिले चाहिन्छ है इक्वेसन 1 र 2 मेट्यौँ मैले जस्ट के हो त जस्ट दुईवटा कन्टिन्युटी इक्वेसन र मोमेन्टम इक्वेसनलाई हामी यताउति म्यानिपुलेट गरेर एउटा इक्वेसन डिफ्रेन्सियल इक्वेसन आउँछ त्यसलाई चाहिँ सल्भ गर्ने टाइपको मात्रै हो है सो डिक्युटीलाई हामी के लेख्न सक्छौँ एरिया अफ टनल डिभी बाई डिटी इक्वल्स टु एरिया अफ सर्च ट्याङ्क एरिया त कन्स्ट्यान्ट छ होइन
डी बीएसटी बाई डिटी भनेर लेख्न सक्यौँ। यसलाई के गरेको त क्यु इक्वल्स टु एभी गरेको, एरिया अफ टनल इन्टु फ्लो भेलोसिटी इन टनललाई भी भनेर लेखेको छौँ होइन। एटी इन्टु भी गरेको, यसलाई चाहिँ एएसटी इन्टु बीएसटी गरेको, एएसटी चाहिँ कन्सटेन्ट भएर बाहिर आयो होइन, अनि त्यो चाहिँ भित्र बस्यो। सो अहिले डिभी बाई डिटी अहिले हामीले निकालेको छौँ इक्वेसन 1 मा है। अनि बीएसटी चाहिँ के थियो त डिजेड बाई डिटी थियो, त्यही भएर यसको पनि डेरिभेटिभ गर्दाखेरि के आउनु भयो त सेकेन्ड डेरिभेटिभ आउनु भयो होइन, डी स्क्वायर जेड बाई डिटी स्क्वायर आउने भयो है। 80 इन्टु त्यो भ्यालुलाई यहाँ पुट गरिदिने, डिभी बाई डिटी हामीले इक्वेसन 1 बाट चाहिँ माइनस जी बाई एल जेड भनेर निकालेको थियौँ फ्रम इक्वेसन 1 है इक्वल्स टु एएसटी। अनि बीएसटी भनेको चाहिँ भेलोसिटी अफ फ्लो इन सर्च ट्याङ्क भनेको चाहिँ डिजेड बाई डिटी थियो, तर यहाँ त्यसको पनि डेरिभेटिभ डिबिएसटी बाई डिटी भनेर चाहिँ के हुन्छ त्यसको सेकेन्ड डेरिभेटिभ आउनु भयो डी स्क्वायर जेड बाई डिटी स्क्वायर है। सिम्पल अब यसलाई हामी रिएरेन्ज गरेर चाहिँ के आउँछ त एउटा डिफरेन्सियल इक्वेसन आउँछ जेडको टर्ममा डी स्क्वायर जेड बाई डिटी स्क्वायर प्लस 80 बाई एएसटी जी बाई एल जेड इक्वल्स टु 0 है। यस्तो खाले इक्वेसन आयो है। यो के हो त यो डिफरेन्सियल इक्वेसन आयो। अब यस्तो खाले डिफरेन्सियल इक्वेसनको सोल्युसन के हुन्छ भनेर हामीले धेरैचोटि पढिसकेका छौँ, फिजिक्सहरू पनि हामीले हेरेका थियौँ। यो के को फर्ममा छ त डी स्क्वायर एक्स बाई डिटी स्क्वायर प्लस ओमेगा स्क्वायर एक्स इक्वल्स टु 0 यो फर्ममा देखिरहेको थियो नि इक्वेसन होइन, डी स्क्वायर एक्स बाई डिटी स्क्वायर प्लस अब एक्सको ठाउँमा जेड छ केही छैन, जस्ट यो हेर्दाखेरि यो फर्ममा देखिरहेको छ नि होइन इक्वेसन। सो यस्तो खालेको इक्वेसनको जेनरल सोल्युसन के हुन्छ त भन्दाखेरि ओमेगा स्क्वायर हुनु पऱ्यो। यो यहाँ के छ त यसको यो चाहिँ समथिङको स्क्वायर हो नि त हुन्छ, यसको अन्डर रुट यतिको स्क्वायर हो नि यो होइन, त्यो कुरा ख्याल गर्नु पऱ्यो। ओमेगा स्क्वायर डी स्क्वायर जेड बाई डिटी स्क्वायर प्लस ओमेगा स्क्वायर जेडको फर्ममा लानुको लागि चाहिँ हामी के गर्नु पऱ्यो यसलाई यतिलाई अन्डर रुटमा राखेर अनि फेरि त्यसैलाई स्क्वायर गरिदिनु पऱ्यो नि होइन। भनेपछि डी स्क्वायर जेड बाई डिटी स्क्वायर प्लस ओमेगा स्क्वायर जेड इक्वल्स टु 0 को फर्ममा आयो है। तर यस्तो खाले डिफरेन्सियल इक्वेसनको जेनरल सोल्युसन के हुन्छ त जेनरल सोल्युसन इज जेड हामीलाई चाहिएको त जेड हो, पानीको लेभल टाइम अनुसार कसरी चेन्ज हुन्छ हो चाहिरहेको भनेपछि के हुन्छ त ए साइन यो ओमेगा स्क्वायर जस्तो हो नि ए साइन ओमेगा टी प्लस बी कस ओमेगा टी यस्तोको फर्ममा हुन्छ कि है। भनेपछि के भयो त ए साइन हाम्रो लागि ओमेगा भने के जस्तो भयो यो अन्डर रुट एटी बाई एएसटी जी बाई एल टी सरी यो बाहिर है यो टी अन्डर रुटको बाहिर है, ओमेगा हाम्रो यति हो नि त यति ए साइन ओमेगा टी जस्तो भयो प्लस बी कस टी बाई एएसटी जी बाई एल ए साइन ओमेगा टी प्लस बी कस ओमेगावाला जस्तो पार्ट चाहिँ के हो त अन्डर रुटमा भयो। यस्तो आयो जेनरल सोल्युसन यस्तो आयो। अब यसमा हामीलाई ए र बीको भ्यालु नै थाहा छैन है, सो ए र बीको भ्यालु निकालेर यसमा पुट गर्नु पऱ्यो अनि बल्ल हाम्रो के हुन्छ त जेडको जेनरल इक्वेसन आउँछ। अब बाउन्ड यसको लागि हामी के गर्छौँ बाउन्ड्री कन्डिसन एप्लाई गर्छौँ है। बाउन्ड्री कन्डिसन एप्लाई गर्दाखेरि के हुन्छ त 8 टी इक्वल्स टु 0 भर्खरै बन्द गर्यो हामीले, भर्खरै उता भल बन्द गर्यो होइन, अनि त्यति बेला के हुन्छ त पानीको लेभल यता बढ्ने बित्तिकै बढिसकेर हुँदैन, जेड के हुन्छ त इनिसियल लेभलमै बसिरहेको हुन्छ, जेड 0 हुन्छ। भर्खरै बन्द गरे हो है, भर्खरै उता हामीले पावर हाउसमा चाहिँ फ्लो बन्द गरिसकेपछि के भन्नुभयो त त्यति बेला बढिसक्दैन नि त, टाइम टी इक्वल्स टु 0 मा त अलिकति सर्टेन टाइम चाहिँ चाहियो नि त्यसलाई बढ्नलाई होइन। टाइम टी इक्वल्स टु 0 हुँदाखेरि जेड इक्वल्स टु 0 हुँदो रहेछ, त्यसलाई मैले यहाँलाई राखेर चाहिँ के हुन्छ त साइन 0 है, साइन समथिङ इन्टु 0 गर्दा साइन 0 भयो, साइन 0 भनेको 0 भयो अनि कस 0 चाहिँ 1 भयो होइन। बी इक्वल्स टु के आयो त जेड आयो, तर जेड नै आफू 0 छ भनेपछि त्यसबाट हामीले के आयो त बीको भ्यालु 0 आयो है। भनेपछि यसलाई यहाँ माथिलाई राखिदिँदा के भयो त जेड इक्वल्स टु ए साइन अन्डर रुट 80 बाई एएसटी जी बाई एल
अनि के भयो त टी भयो कि ल हेरौँ यसबाट के थाहा भयो त भन्दाखेरि जेड इक्वल्स टु जेड चाहिँ साइन फङ्सन रहेछ भन्ने थाहा भयो है के थाहा भयो जेड भनेको चाहिँ साइन फङ्सन रहेछ भन्ने थाहा भयो अब के हो त यो साइन फङ्सन भनेको भनेर बुझ्नु पर्दाखेरि सस ट्याङ्कमा हुने पानीको लेभल फ्लक्चुएसन है जेड को भेरिएसन टाइमसँग जेड इज फङ्सन अफ टाइम के छ अरे त साइन फङ्सन छ अरे त्यसको मिनिङ के हो त भन्दाखेरि एउटा साइन कर्भ बनायो यहाँ चाहिँ सस ट्याङ्कको लेभल बनाएँ इनिसियल लेभल अनि यहाँ चाहिँ मैले लेभल प्लट गरेँ भने साइन कर्भ त यस्तो हुन्छ नि होइन यो के हो जेड इक्वल्स टु 0 हो इनिसियल लेभल यहाँ छ अब के हुन्छ त प्रेसर उता डाइनामिक प्रेसर हेड माथि प्रोपागेट हुँदा के हुन्छ त यो लेभल बढ्दै बढ्दै जाँदो रहेछ है यो लेभल बढ्दै बढ्दै जाँदो रहेछ है अनि सुरुमा बढ्दै गयो एउटा म्याक्सिमम भ्यालु आयो त्यसपछि बिस्तारै घट्दै आयो घटेर आफ्नै इनिसियल लेभलमा आयो है फेरि घटेर कहाँ आयो त अझै त्यो भन्दा नि तल गयो र फेरि के भयो त इनिसियलमा आयो अनि फेरि यही दोहोरिँदै गयो भनेपछि के बुझ्यो त भन्दाखेरि जुन यो फ्लक्चुएसनको नेचर छ पानीको लेभल फ्लक्चुएसन के छ त भन्दाखेरि टाइम अनुसार एउटा साइन कर्भलाई फलो गर्दै जाँदो रहेछ के यही होइन जेड इक्वल्स टु एस एन्ड यो भनेको जेड भर्सेस टाइम मैले यसरी प्लट गरेँ भने चाहिँ साइन कर्भ आउँदो रहेछ भनेर भन्न खोजेको हो नि त यो भन्नु र यो ग्राफले एउटै चिज देखाएको होइन त बुझिन्छ है सो जेड चाहिँ के रहेछ त साइन फङ्सन रहेछ भनेपछि साइन फङ्सनको फेरि के हुन्छ त अब यो चाहिँ एम्प्लिट्युड भयो यिनीहरू चाहिँ एम्प्लिट्युड भयो यो चाहिँ के भयो त टाइम पिरियड भयो यो चाहिँ के भयो त टाइम पिरियड भयो है सो अब कहिले टाइम पिरियड पनि भनेर सोध्छ है सस ट्याङ्कमा आउने यो ससको टाइम पिरियड निकाला भने चाहिँ के भयो त यसलाई चाहिँ इनिसियल्ली हाम्रो ट्याङ्कमा पानीको लेभल यहाँ छ जेड इक्वल्स टु 0 मा छ माथि गएर सर्टेन माथि बढेर त्यहाँसम्म आएर फेरि तल आएर अनि फेरि इनिसियल लेभलसम्मै आउन एक कम्प्लिट सर्कल एक कम्प्लिट चाहिँ रिभोल्युसन बनायो नि होइन वान कम्प्लिट साइकल बनायो नि होइन त्यति कम्प्लिट साइकल बनाउनलाई कति टाइम लाग्छ त्यही नै के हो त टाइम पिरियड हो है त त्यो पनि अहिले निकालौँ न भनेपछि जेड सिम्पल अहिले मैले बताउनु खोजेको जेडको भेरिएसन चाहिँ टाइमसँग के रहेछ त साइन फङ्सन रहेछ अझै हाम्रो ए को भ्यालु आएकै छैन है बी पो 0 भएर उड्यो अब जेड यो ए को भ्यालु त अझै आएको छैन भनेपछि अझै अर्को बाउन्ड्री कन्डिसन युज गरेर हामी के गर्छौँ ए को भ्यालु निकाल्छौँ है यहाँ पुग्यो है डेरिभेसनको पार्ट हो एकचोटि ओल्ड हेर्नु सोधेको सोधेको छैन है नजिक पनि यो डेरिभेसन त अब पियुमा त सोध्दैन टियुतिर चाहिँ सोध्छ कि जस्तो लाग्छ एकचोटि हेर्नु है डेरिभेसन सोधेको छैन एनिवेज सो जेड अब अझै ए को भ्यालु हामीलाई थाहा छैन ए को भ्यालु निकाल्न हामी अझै अर्को बाउन्ड्री कन्डिसन लगाउँछौँ यो डिजेड बाई डिटी इक्वेसनको चाहिँ बाउन्ड्री कन्डिसन लगाउँछौँ त्यसको लागि पहिला यसलाई डेरिभेटिभ गरेर डिजेड बाई डिटी निकाल्छौँ गर्दा के हुन्छ ए कस ए अनि यो कन्स्टेन्ट एटी बाई एएसटी जी बाई एल हुन्छ अनि फेरि कस यति नै हुन्छ होइन एटी बाई एएसटी जी बाई एल टी यो टी भित्र होइन है यो त बाहिर हो अन्डर रुटभन्दा बाहिर है यो टी ओके डिजेड बाई डिटीको एक्सप्रेसन चाहिँ यति आयो अब हामीले के गर्छौँ त भन्दाखेरि बाउन्ड्री कन्डिसन इन टर्म्स अफ डिजेड बाई डिटी युज गर्छौँ कि है डिजेड बाई डिटी एट ए अब हाम्रो के थियो टी इक्वल्स टु के हो त 0 मा थियो होइन टी इक्वल्स टु के थियो त 0 मा थियो भनेपछि टी इक्वल्स टु अब सानो डेल्टा टी अगाडि बढाएर हेरौँ है अथवा टी नट प्लस डेल्टा टी है डिजेड टी नट प्लस डेल्टा टीमा चाहिँ के हुन्छ त अब अलिकति अहिले 0 मा थियो अब अलिकतिले टाइम बढ्दाखेरि के हुन्छ त भन्दाखेरि त्यो अलिकति बढेको टाइम यो टी त के हुन्छ त एकदमै सानो हुन्छ 0 त हुँदैन तर के हुन्छ त एकदम सानो हुन्छ
है, एकदमै सानो हुन्छ। भनी कस्ट त्यो सानो भ्यालुको भ्यालु कति हुन्छ त, एकदम 1 को नजिक हुन्छ, 10:1 हुन्छ। त्यही भएर हामी के लेख्न सक्छौँ त भन्दाखेरि यति पार्टलाई चाहिँ के गरिदिन सक्छौँ त 1 भनेर लेखिदिन सक्छौँ। कुन कन्डिसनको लागि? सानो टाइम इन्क्रिमेन्टको लागि। भनेपछि डिजेड बाई डिटीको भ्यालु के मात्रै हो भनेर लेख्नु पायो त्यो बेलामा, पछाडिको पार्टलाई 1 गरिदिएर एटी बाई एएसटी जी बाई एल यति मात्रै भनेर लेख्नु पाइयो। ठिक छ, एउटा कन्डिसन। अर्को कन्डिसन चाहिँ अब हामीले अहिले भन्दाको डिजेड बाई डिटी त के हो त, क्यु सर्ज ट्याङ्क बाई एरिया अफ सर्ज ट्याङ्क हो नि त। भनेको भी भेलोसिटी इन सर्ज ट्याङ्क हो। भेलोसिटी इन सर्ज ट्याङ्क भनेको चाहिँ क्यु सर्ज ट्याङ्क बाई के हो त, क्यु एरिया अफ सर्ज ट्याङ्क हो। तर हामीले त बन्द गरिसक्यो। बन्द गरिसकेपछि के हुन्छ त, पेन्स्टकमा पानी जाँदैन। त्यति बेला के हुन्छ त, क्युएसटी भनेको चाहिँ के हुन्छ त, क्यु टनलबाट जति डिस्चार्ज आइरहेको छ त्यति नै हुन्छ है। क्युटी हुन्छ बाई एएसटी हुन्छ। क्युटीको भ्यालु चाहिँ के हो त, एरिया अफ टनल इन्टु भी बाई एएसटी भयो। भनेपछि अब जस्ट हामीले के गर्न खोजिरहेको त भन्दाखेरि यो ए को भ्यालु निकाल्न खोजेको हो कि, ए को भ्यालु निकाल्नलाई बाउन्ड्री कन्डिसन एप्लाई गर्न खोजेको। बाउन्ड्री कन्डिसन एउटा इनिसियल त लगाइयो, भी को भ्यालु 0 आयो होइन। ए को भ्यालु निकाल्नको लागि चाहिँ डिजेड बाई डिटी यो एक्सप्रेसनमा दुईवटा कन्डिसन लगाएको। एउटा चाहिँ स्मल इन्क्रिमेन्ट इन टी हुँदाखेरि यो पछाडिको भ्यालु, यो कस्टको भ्यालु चाहिँ 1 को नजिक हुँदो रहेछ। त्यो अलमोस्ट इक्वल टु 1 भनेर डिजेड बाई डिटीको भ्यालु यति मात्रै लेखेको, यसलाई सारेको है। अर्को हिसाबबाट डिजेड बाई डिटीको भ्यालु चाहिँ के हो त, बन्द गर्ने बित्तिकै भेलोसिटी इन सर्ज ट्याङ्क हो। र यो क्युएसटी बराबर के हुन्छ त, सर्ज ट्याङ्कमा आएको डिस्चार्ज चाहिँ टनलबाट जति डिस्चार्ज आइरहेको छ त्यति बराबर हुन्छ है। यसरी निकालेको। सो अब यो दुइटा त के हो त, बराबर हुने भयो है। यो दुइटालाई इक्वल गरेर नै हामी के गर्नु भयो, यो ए को भ्यालु चाहिँ निकाल्नु भयो कि है। देयरफोर के आयो, ए स्मल ए इन्टु एटी बाई एएसटी जी बाई एल इक्वल्स टु एटी इन्टु भी बाई एएसटी है। देयरफोर ए इक्वल्स टु के आयो त, भी एटी बाई एएसटी पारी गयो चाहिँ के हुन्छ त, रेसिप्रोकल हुन्छ एएसटी बाई एटी इन्टु एल बाई जी आयो। यस्तो आयो। अब यसलाई अझै फर्दर सिम्प्लिफाई गरेर सानो बनायो। अब यसलाई भित्र लग्यो भने के हुन्छ, एटीलाई भित्र लग्यो भने एटी स्क्वायर हुन्छ, एएसटीलाई भित्र लग्यो भने एएसटी स्क्वायर हुन्छ। यो फेरि के हुन्छ त, यतिलाई मैले मेटाएर भित्र लग्यो भने चाहिँ के हुन्छ त, एटी फेरि माथि नै जान्छ, एटी बाई एएसटी त्यस्तो हुने भयो। सिम्प्लिफाई गरेर है, ए को भ्यालु यति आयो, यसलाई उता लगेर सिम्प्लिफाई गर्दा यति आयो। सो ए को भ्यालुलाई हामीले पुट गरिदिने। अब इक्वेसन के थियो हाम्रो, जेड ए को भ्यालु यति आयो होइन। निलो लेखेर देखिन्छ, जेड इक्वल्स टु देखिन्छ, जेड इक्वल्स टु ए साइन अंडर रूट एटी बाई एएसटी जी बाई एल टी यस्तो थियो नि होइन। ओके, अब ए को भ्यालु पनि हामीले यहाँबाट निकालिसक्यो। देयरफोर जेड इक्वल्स टु के आयो त, ए को भ्यालु भनेको भी अंडर रूट एटी बाई एएसटी एल बाई जी साइन एटी बाई एएसटी जी बाई एल इन्टु बाहिर टी यस्तो आयो। सो यो भनेको के आयो त, जेनरल जेड को इक्वेसन आयो टाइमसँग है। टाइम सँगसँगै है, टाइम र जेडको के आयो त, रिलेसन आयो। अब सबै प्यारामिटर चाहिँ हाम्रो नन हुन्छ होइन। भनेपछि जेड र टाइमको हामी प्लट गर्न सकिन्छ है। सो यो त जेनरल जेडको भेरिएसन आयो भनेको यस्तो कर्भ हामीलाई यसले दियो, यसलाई हामीले प्लट गऱ्यो भने जेड भर्सेस टाइम हामीले प्लट गऱ्यो भने यस्तो खाले कर्भ आउँछ है। यस्तो खाले यो कर्भ पनि कस्तो आउँछ त भन्दाखेरि कन्टिन्युअस कर्भ आउँछ। यो घट्दै घट्दैन
भनेको यो कन्टिन्युअसली इन्फिनिटीसम्म यसरी गइरहेको छ। अनि यसरी किन गइरहेको त भने भन्दाखेरि हामीले अहिले डेरिभेसन गर्ने बेला के भन्नु त नेग्लेक्टिङ फ्रिक्सन भनेको छ नि त है। नेग्लेक्टिङ फ्रिक्सन भनेको छ, त्यही भएर फ्रिक्सन नेग्लेक्ट गरेको कारणले गर्दाखेरि यो चाहिँ यसको कर्भ हामीले गरेर चाहिँ बनायो भने के आउँछ त यसरी कन्टिन्युस यसरी जाने भयो है। तर अब हामीलाई जेड भन्दा पनि केसँग हामीलाई सरोकार छ त भने भन्दाखेरि जेड म्याक्ससँग चाहिँ हामीलाई सरोकार भयो क्या। किन म्याक्ससँग सरोकार भयो त भन्दाखेरि हामीले निकाल्न खोजेको सर्च ट्याङ्कको हाइट निकाल्न खोजेको हो भने सर्च ट्याङ्कको हाइट निकाल्नको लागि यसरी जेड म्याक्सिमम माथि कति जान सक्छ, जेड म्याक्स अफ सर्च कति जान सक्छ र अनि जेड म्याक्स डाउन सर्च कुन दुईवटा लेभलको बिचमा चाहिँ यो पानी यो सर्च ट्याङ्कको पानीको लेभल चाहिँ फ्लक्चुएट हुन्छ त त्यो हामीलाई चाहियो कि म्याक्सिमम। हामीलाई जेड त यहाँ पनि जेड भयो, यो जेडको भ्यालुएसन त कहिले बढ्यो कहिले यहाँ पुग्यो कहिले यहाँ पुग्यो अनि घटेर फेरि कहिले यहाँ कहिले यहाँ कहिले यहाँ कहिले यहाँ कहिले यसरी आयो। भनेपछि जहाँ जे भए पनि जेनरल इक्वेसन चाहिँ यो रहेछ। तर हाम्रो पोइन्ट अफ इन्ट्रेस्ट चाहिँ के हो त भन्दाखेरि यो म्याक्सिमम कतिसम्म जान्छ त, वी आर कन्सर्न अबाउट जेड म्याक्स। अप सर्चको म्याक्सिमम कति जान्छ त अनि डाउन सर्चको म्याक्सिमम कति जान्छ त त्यो नै हामीलाई चाहियो है। र त्यही म्याक्सिमम अप सर्च र डाउन सर्चकै आधारमा हामीले के गर्ने हो त सर्च ट्याङ्कको हाइट फिक्स गर्ने हो होइन। त्यो हुनाले ओके इट्स फाइन, जेडको इक्वेसन त यहाँ छ बट वी आर कन्सर्न विथ जेड म्याक्स भने जेडको जेनरल इक्वेसन यो हो भने म्याक्सिमम जेडको भ्यालु म्याक्सिमम कति बेला हुने भयो त है। जेड इक्वल्स टु जेड म्याक्स होइन, जेड इक्वल्स टु जेड म्याक्स है कति बेला हुने भयो त भन्दाखेरि वेन साइन कम्पोनेन्ट के हो त, साइन कम्पोनेन्ट चाहिँ के हुनु पऱ्यो त, साइन कम्पोनेन्ट इक्वल्स टु 1 हुनु पऱ्यो कि यतिको भ्यालु के हुनु पऱ्यो, यतिको भ्यालु 1 भयो भने बल्ल म्याक्सिमम भ्यालु अफ जेड आउँछ नि त होइन। ठिक छ, देयरफोर जेड त्यसपछि जेड म्याक्सको इक्वेसन के आयो त अरे भी अंडर रूट AT बाई AST इंटू L बाई G भनेर आयो। ठिक छ, सो जेड म्याक्स हामीलाई चाहिएको चाहिँ यो म्याक्सिमम जेड यति चाहियो, यति आउने भयो। ठिक छ, यो भी भनेको के हो फ्लो भेलोसिटी इन टनल है। त्यही भएर यो भीलाई के लेख्नु पनि पाइयो क्यू इन टनल बाई एरिया अफ टनल गर्न पनि पाइयो, एउटै भयो है। सो जेड म्याक्सको भ्यालु यति भयो। र सँगसँगै अहिले हामीले टाइम पिरियड भनेर भनेको थियौँ क्वेसन हामीलाई म्याक्सिमम कति जान्छ, म्याक्सिमम अप सर्च म्याक्सिमम डाउन सर्च अनि त्यसपछि टाइम पिरियड पनि निकाल्नुहोस् भनेर भन्छ। त्यो टाइम पिरियड निकाल्नलाई हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि अब यो साइन कम्पोनेन्ट साइनको भ्यालु 1 कति बेला हुन्छ त, यसरी हाम्रो कर्भ चाहिँ यसरी गएको छ भने म्याक्सिमम भ्यालु त यो ठाउँमा हुन्छ नि होइन, साइनको भ्यालु 1 त यो ठाउँमा हुन्छ नि होइन, यो ठाउँमा यति टाइममा हुन्छ नि त टी टाइममा हो। अनि हामीलाई सोधिरहेको के हो त टाइम पिरियड सोधिरहेको। टाइम पिरियड भनेको त के हो त एउटा कम्प्लिट साइकल बनाउनलाई लाग्ने टाइम हो नि त, यहाँदेखि यहाँसम्म लाग्ने टाइम हो नि त, यो हो नि त टाइम पिरियड क्यापिटल टी। सिधा भएन है, सिधा यो टाइम पिरियड चाहिँ कति हो त टी हुन्छ भनेपछि यो टी र यो टीको रिलेसन के हुन्छ त 4 गुणा हुन्छ नि होइन। क्यापिटल टी को के हुन्छ त 4 टाइम्स टी हुन्छ नि त, यो 90सम्म यहाँसम्म अनि फेरि यहाँ गरे एउटा दुईवटा तिनवटा चारवटा टी हुन्छ नि त होइन। अनि अब जति बेला यो कम्पोनेन्ट 1 भएको हुन्छ त्यति बेलाको टाइम टी निकाल्ने, त्यसलाई के गर्ने त 4 टाइम्सले मल्टिप्लाई गरिदिँदा के आउँछ त टाइम पिरियड आउँछ। भने मैले फेरि यसलाई मेटेँ भने साइन यो AT बाई AST G बाई L स्मल टी बराबर साइन पाई बाई 2 साइन 1 भने भ्यालु 1 भनेको साइन पाई बाई 2 हो नि त। यसरी के गरिदिने 1सँग इक्वेट गरिदिने
यो कम्पोनेन्टलाई चाहिँ के गरिदिनु त 1 सँग इक्वेट गरिदिने। 1 भने के हो sin π/2 हो। त्यो साइन गइहाल्यो। भनेपछि के आयो त t = पाइले लाँदाखेरि π/2 √AST/AT L/G आयो। यो के हो त, के आयो त्यो स्मल टी भनेको? अहिले मैले बनाएको यो साइन कर्व हो भने यहाँदेखि यहाँसम्म आइपुग्दाखेरिलाई कति टाइम लाग्छ त्यो आयो। तर हामीलाई चाहिएको त टाइम पिरियड हो, यहाँसम्म हो है। त्यो टाइम पिरियड चाहिँ कसरी दिन्छ त? देयरफोर क्यापिटल T = 4 टाइम्स t भएर आउँछ। 4 टाइम्स t गरे नि के आयो त 2π √AST/AT L/G। ठिक छ, ठ्याक्कै टाइम सिम्पल पेन्डुलमको टाइम पिरियडको जस्तो फर्ममा आयो। 2π √L/G थियो, एउटा कम्पोनेन्ट AST/AT भन्ने कम्पोनेन्ट चाहिँ के भयो त थपेर आयो। ठिक। सो अहिलेसम्म गरेको डेरिभेसनलाई चाहिँ हामीले समराइज गर्नु पर्दाखेरि चाहिँ जेडको जेनरल इक्वेसन यो भयो है। जेडको जेनरल इक्वेसन यो भयो। अनि जेड म्याक्स चाहिँ के हो त अगाडिको पार्ट मात्रै भयो। सो हामीलाई अहिलेसम्म आइपुग्दाखेरि अब न्युमेरिकल हिसाबले हेर्दाखेरि, डिजाइनको हिसाबले हेर्दाखेरि हामीलाई चाहिने चाहिँ के हो त जेड म्याक्सको फर्मुला हामीलाई चाहिन्छ भनेको v/AT/AST L/G। अनि टाइम पिरियडको फर्मुला चाहिँ 2π √L/G यता AST/AT। बेसिकली हामीलाई अहिले डिजाइन पर्पजको लागि चाहिने भनेको यो फर्मुला हो है। यसको मिनिङ के भयो त? हामीले अहिले सब गरेको डेरिभेसन त के हो त विदाउट कन्सिडरिङ फ्रिक्सन हो नि त। विदाउट कन्सिडरिङ फ्रिक्सन यो सबै इक्वेसन के हो त? यो जेड म्याक्स भनेको विदाउट कन्सिडरिङ फ्रिक्सन। सो फ्रिक्सन कन्सिडर गरेर भने के हुन्छ त? हामीले एउटा टेबलमा बल राखेर बललाई चाहिँ भी भेलोसिटीले फालिदियो, विदाउट कन्सिडरिङ फ्रिक्सन भयो भने के हुन्छ त? यो इन्फिनिटीसम्म गइरहेको छ, त्यही भेलोसिटीले भने होइन हो। त्यस्तै चाहिँ यदि हामीले सहज ट्याङ्कमा पनि के छ त, सहज ट्याङ्कमा पनि के छ त एउटा इनिसियल लेभल यो छ है। यो फर्मुला निकालेर हामीलाई के आयो? जेड म्याक्सको भ्यालु 2 आयो भने यसको मिनिङ के हो त? 2 मिटर आयो भने यसको मिनिङ के हो त भन्दाखेरि इनिसियल लेभलबाट के हुँदैछ त? यो माथि 2 यही लेभल तल 2, फेरि यही लेभल माथि 2 यही लेभल तल 2, पछि त्यही 2 तलमाथि गरेर यसले चाहिँ जिन्दगी बिताउँदो रहेछ है। कुन बेलामा? फ्रिक्सन कन्सिडर नगरिकन हामीले यसरी जेड म्याक्स निकालेको बेलामा। भनेपछि त्यति बेला जेड मिन भनेको नि के हो त? त्यही 2 मिटरै हो। किन भन्दाखेरि हाम्रो ग्राफले के देखाउँछ त? साइन कर्व हुन्छ। साइन कर्व चाहिँ यसरी कन्स्ट्यान्टली यसरी गयो भने त एम्प्लिट्युड त यो बराबर बनाएर जान्छ फ्रिक्सन कन्सिडर गरेन भने म्याक्सिमम माथि जति जान्छ तल पनि जान्छ त त्यति नै जान्छ। भनेपछि यो म्याक्सबाट निकालेको भ्यालु चाहिँ के हो त? जेड म्याक्स पनि त्यही हो, जेड म्याक्स पनि त्यही हो र जेड मिन पनि के हो त? न्युमेरिकली के हो त? त्यही नै हो। कुन बेलामा? विदाउट कन्सिडरिङ फ्रिक्सन। तर अब खासमा त यस्तो त हुँदैन है। खासमा के हुन्छ त यस्तो हुँदैन भने सेकेन्ड केसमा के गरौँ त भन्दाखेरि फ्रिक्सन कन्सिडर गर्दाखेरि के हुन्छ त? कन्सिडरिङ फ्रिक्सन अब अभियसली हामीले कमन सेन्स लगायौँ भने पनि फ्रिक्सन कन्सिडर नगरेको बेलामा चाहिँ यसरी कन्स्ट्यान्ट एम्प्लिट्युडमा यसरी जान्थ्यो भने फ्रिक्सन कन्सिडर गऱ्यो भने चाहिँ के हुन्छ त? पहिला यहाँ ठुलो एम्प्लिट्युड हुन्छ, अनि सानो अनि सानो अनि सानो अनि सानो हुँदै हुँदै यसरी जान्छ नि त है। यसको मिनिङ के भयो त? सहज ट्याङ्कमा पानीको लेभल चाहिँ पहिला अलिक धेरै माथिसम्म गयो अनि तलसम्म आयो, अब फेरि अर्कोचोटि माथि जाँदाखेरि अहिले जतिसम्म गएको थियो त्यतिसम्म गएन, त्योभन्दा अलिकति तलसम्म गयो भनेपछि के भन्नुभयो त? बिस्तारै ओसिलेसन चाहिँ के हुनु त? ड्याम्पिङ हुँदै हुँदै जानुभयो कि एउटा टाइममा आएर सहज ट्याङ्कको पानीको लेभल चाहिँ के हुनुभयो त?
कन्स्ट्यान्ट इनिसियल लेभलमा जुन थियो त्यहीमै बस्ने भयो कि ठिक छ। सो द्याट इज बाई कन्सिडरिङ फ्रिक्सन। हामीले फ्रिक्सन कन्सिडर गरेन भने त के भन्छ सोल्युसन नआउँदाखेरि यसरी फ्लक्चुएसन भएको भइ गरेर देखाउनु भयो है। सो त्यसमा यो फ्रिक्सन कन्सिडर गर्दाखेरि के हुन्छ त भन्ने कुराहरू अब न्युमेरिकल गर्न त आज अलि नभएला छ कोही इक्वेसनहरू साह्रो है, अनि न्युमेरिकल चाहिँ अर्को क्लासमा गरौँला है त। सो के छ त भन्दाखेरि अब त्यो पनि दुईवटा केसको लागि छ, एउटा लोड रिजेक्सन फर लोड रिजेक्सन एक्सेप्टेन्स र रिजेक्सन मैले भने एक्सेप्टेन्स रिजेक्सन भनेको चाहिँ के हो त, एक्सेप्टेन्स र चाहिँ रिजेक्सन भनेको चाहिँ के हो त भन्दाखेरि के हो त, पहिला स्टेडी कन्डिसनमा बन्द थियो, पावर हाउस बन्द थियो होइन, अनि यहाँ पानीको लेभल यसरी सर्ट ट्याङ्कमा थियो। अब हामीले 81 खोल्दैन के हुन्छ है, 81 खोल्दैन चाहिँ के हुन्छ यो पनि ड्र डाउन हुन्छ, यो पनि तल आउँछ है। अनि यसरी यता 81 पावर प्रोडक्सन सुरु गर्नु अथवा यो यसको भल्भ पेनस्टक पाइपबाट चाहिँ भल्भ ओपन गर्नु भने चाहिँ के हो त, लोड एक्सेप्टेन्स हो है। अनि स्टेडी कन्डिसनमा के छ त, सर्टेन डिस्चार्ज कन्स्टेन्टली गइरहेछ। अब हामीले 81 बन्द गर्नु भने चाहिँ के हो त, रिजेक्सन गर्नु, लोडलाई रिजेक्ट गर्नु भनेको अब पावर प्रोड्युस नगर्नु, पावर प्रोड्युस नगर्नु भनेपछि डिस्चार्ज पनि चाहिएन, यहाँको भल्भ बन्द गर्नु है, त्यो भन्दा के हो त रिजेक्सन हो। भनेपछि आइदर अन एक्सेप्टेन्स अर रिजेक्सन है। हामीले यसरी यो चाहिँ 81 यो चाहिँ डिस्चार्ज खोल्दाखेरि पनि भल्भ खोल्दाखेरि पनि र 81 बन्द गर्दाखेरि पनि के हुन्छ त, वाटर ह्यामर फेनोमेना दुवैको केसमा चाहिँ आउँछ है, दुवैको केसमा आउँछ। भनेपछि हामीले सुरुमा रिजेक्ट गऱ्यो भने पहिला यसको लेभल माथि जाला है, अनि फेरि तल माथि तल नै गर्ने भयो है। अनि एक्सेप्टेन्स भयो भने पनि एक्सेप्टेन्स भएको बेला सुरुमा तल आउला, तर फेरि के हुन्छ त फ्लक्चुएसन माथि तल फेरि त्यो केसमा पनि हुन्छ है। दुवै केसमा के हुन्छ त ब्याक एन्ड फोर्थ चाहिँ के हुन्छ त प्रेसरको चाहिँ प्रोपागेसन हुन्छ, जसको कारणले गर्दाखेरि सर्ट ट्याङ्कको पानीको लेभल घट्ने र बढ्ने गर्छ है। सो त्यही भएर दुईवटा केसको लागि हामी यहाँ लेखेको छौँ। फर लोड रिजेक्सन भनेको 81 बन्द गर्ने के हुन्छ त भन्दाखेरि कति माथि जान्छ त है, त्यो हेर्नु पऱ्यो। अनि फर लोड रिजेक्सन अपसर्ज माथि कतिसम्म जान सक्छ त। अब यो अपसर्ज निकाल्नको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि एउटा फ्याक्टर निकाल्छौँ, जेड म्याक्स एस्ट्रिक भन्ने एउटा फ्याक्टर निकाल्छौँ। त्यो फ्याक्टर भ्यालु कति हो, 1 - 2/3 के नट एस्ट्रिक प्लस 1/9 के नट एस्ट्रिकको चाहिँ स्क्वायर है, यो निकाल्छौँ। वेयर के नट एस्ट्रिक भनेको चाहिँ के हो त, के नट एस्ट्रिक भनेको चाहिँ HF/Z म्याक्स। HF भने चाहिँ के हो त, हेड लस अफ हेड केमा इन यो टनल है, टनल कति हुन्छ एचको भ्यालु FL लेन्थ अफ टनल V²/2G डायमिटर अफ टनल। यता पाइप फ्लो हुन्छ, त्यही भएर डार्सीज इक्वेसन हामी लेखिरहेको छौँ होइन। अनि अल्टिमेटली के गर्छौँ त, जेड म्याक्स इक्वल्स टु के हुन्छ त, जेड म्याक्स अपसर्ज जेड ट्याम्प भनौँ न, जेड ट्याम्प अपसर्ज इक्वल्स टु जेड म्याक्स इन्टु जेड म्याक्स एस्ट्रिक। ल यो फर्मुला बुझ्ने है, जस्तो है पहिला हामीले के भन्यो त भन्दाखेरि विदाउट कन्सिडरिङ फ्रिक्सन जेड म्याक्सको भ्यालु के आउँछ त, मानव 2 आउँछ, 2 आयो अरे। त्यसको मतलब के भयो त, इनिसियल लेभलबाट पानीको लेभल सर्ट ट्याङ्कमा पानीको लेभल 2 मिटरले माथि गयो, फेरि त्यहीँ आयो, अनि फेरि 2 मिटर तल गयो, त्यही +2 र +-2 को बिचमा के हो त फ्लक्चुएसन भइरहेको। अनि यदि हामीले फ्रिक्सन कन्सिडर गरेर के हुन्छ त भन्दाखेरि अब जेड
जेड अप्सर चाहिँ के हुन्छ त अलिकति ड्याम्पिङ भएन आउँछ नि त अब 2 मिटर जाँदैन नि त अलिकति 2 मिटरभन्दा अलिकति घटेर आउँछ के को कारणले गर्दा आउँछ भन्दाखेरि फ्रिक्सनको कारणले गर्दाखेरि होइन अनि त्यसमै 2 मिटरलाई घटाउनलाई के गरेर हुन्छ त भन्दाखेरि एउटा फ्याक्टरले 2 लाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ कि त्यो फ्याक्टर भनेको के हो त जेड म्याक्स एक्स्ट्रिक हो है अब यहाँ अलिकति गाह्रो नोटेसन दिइरहेको छ यो जे नोटेसन दिए पनि के हो त ए भनेर लेखे पनि के भयो यसलाई है के गर्नु पऱ्यो जेड म्याक्स इन्टु ए गर्नु पऱ्यो है हामीलाई सरले पढाउनु बेलामा ए लेखेर लेखाउनु भएको थियो त्यही भएर मैले फर्ममा लेखेको है त त्यसो त जेड म्याक्स एस्ट्रिक इक्वल्स टु यो के नट एस्ट्रिकको फर्ममा छ एउटा इक्वेसन वेयर के नट एस्ट्रिक भनेर के त एचएफ बाई जेड म्याक्स है एचएफ कसरी निकाल्ने एफएलभी स्क्वायर 2GD गरेर निकाल्ने अनि भनेपछि यो जेड म्याक्स एस्ट्रिकको भ्यालु 1 भन्दा कम आउँछ होइन 1 भन्दा कम आउँछ जहिले पनि भने 2 इन्टु त्यो 1 भन्दा कम आएको भ्यालुले मल्टिप्लाई गऱ्यो भने त अब 1 पोइन्ट समथिङ आउँछ नि त होइन भनेको मतलब के हुन्छ त बिस्तारै अब यो अब यसरी बराबर गइरहेको छैन अब के हुन्छ त अलिकति घटेर आउँछ है यसरी ड्याम्पिङ हुन थाल्छ के कारणले गर्दाखेरि भन्दाखेरि यो फ्याक्टर हामीले इन्ट्रोड्युस गरेको है यो त्यही भएर यो इक्वेसन कसले दिएको त जेगरले चाहिँ डेभलप गरेको चाहिँ के हो त यो इम्पेरिकल इक्वेसन को सहायता हामी के गर्छौँ त जेड ड्याम्प अप्सर्ज निकाल्छौँ ड्याम्प किन भनेको भन्दाखेरि फ्रिक्सनको कारणले गर्दाखेरि अब के हुन्छ त माथि अहिले 2 मिटर जान सक्थ्यो भने अब थोरै ड्याम्पिङ भएर आउँछ 2 मिटरै आउँदैन ठिक छ अब जेड म्याक्स कसरी निकाल्ने त अहिलेको इक्वेसनमा निकाल्ने है यो चाहिँ अप्सर्जको लागि भयो अब त्यस्तै फेरि डाउन सर्सको लागि पनि के गर्ने यो लोड रिजेक्सन हुँदाखेरि पनि के हुन्छ त सुरुमा पो अप्सर्ज हुन्छ त पछि फेरि डाउन सर्स पनि हुन्छ डाउन सर्स भएर कतिसम्म जान्छ त है त्यो हेर्नु पर्यो ठिक छ अहिले बुझिरहेको छैन भने नआत्यो यो मेडिकल गर्दा पनि बुझिन्छ त्यसको लागि जेड मिन एस्ट्रिक भन्ने एउटा कोफिसिएन्ट हामी निकाल्छौँ -1 + 2 के नट एस्ट्रिक यो फ्याक्टर निकाल्छौँ वेयर के नट एस्ट्रिक भनेको अहिलेकै हो एचएफ बाई जेड म्याक्स नै हो त्यसपछि देयरफोर जेड ड्याम्पिङ भएर डाउन सर्स चाहिँ कहाँसम्म जान्छ त भन्दाखेरि अहिले जेड मिनिमम कतिसम्म गएको थियो फ्रिक्सन कन्सिडर नगरेको बेलामा त्यो इन्टु यो कोफिसिएन्ट जेड मिनको कोफिसिएन्ट अब यो जेड मिन भनेको के हो त फ्रिक्सन कन्सिडर नगरेको बेलामा कति तल जान्थ्यो त भनेको यो अहिले जुन जेड म्याक्सबाट फर्मुला आएको थियो त्यही त हो नि अहिले मैले के भनेको छु 2 मिटर माथि गथ्यो भने तल भने फेरि 2 मिटरै जान्छ होइन त्यही भएर यो जेड मिन भनेको के हो त यो जेड मिन निकाल्नलाई जेड म्याक्सको फर्मुला चाहिँ हो त्यही हो है जति बेला आउँछ त्यति नै हो ठिक छ यो दुईवटा चाहिँ के भयो त लोड रिजेक्सनको यो डाउन सर्जको लागि भयो यो डाउन सर्ज अप सर्ज भनेको माथि जाने डाउन सर्ज भनेको चाहिँ तल लेभल तल घट्ने है त्यस्तै अर्को लास्ट फर्मुला छ लोड 100% लोड एक्सेप्टेन्स भयो भने लोड एक्सेप्टेन्स 100% भने 81 सबै लोड के भयो त एक्सेप्ट भयो अनि त्यो बेलामा हाम्रो क्रिटिकल के हुन्छ त डाउन सर्ज मात्रै हुन्छ त्यही भएर डाउन सर्ज फर्मुला पनि मैले लेखेको छु डाउन सर्ज चाहिँ के हुन्छ त जेड मिनएको जस्तै एस्ट्रिक बराबर -1 - 0.125 के नट एस्ट्रिक वेयर के नट एस्ट्रिक इक्वल्स टु अहिलेकै हो एचएफ बाई जेड म्याक्स therefore जेड ड्याम्प्ड डाउन सर्ज जेड ड्याम्प्ड डाउन सर्ज इक्वल्स टु जेड मिनिमम इन्टु त्यो फ्याक्टर जेड मिनिमम एस्ट्रिक है सो यसरी हामीले के गर्न सक्ने भनेको भन्दाखेरि अब विदाउट फ्रिक्सनलाई कन्सिडर नगरिकन निकाल भने सोध्यो भने त सकिहाल्यो यो केही पनि गर्नु परेन जेड म्याक्सको भ्यालु निकाल्ने
जेड म्याक्सको भ्यालु जति आउँछ जेड मिनको भ्यालु पनि के हुन्छ त त्यति नै हुन्छ है। 2 मिटर माथि कति भने 2 मिटर तल, त्यही 2 प्लस माइनस 2 को बिचमा फ्लक्चुएसन हुने भयो पानीको लेभल होइन सर्च ट्याङ्कमा भने। तर अब प्रायः त हाम्रो प्र्याक्टिकल्ली के गर्नुपर्ने हुन्छ त फ्रिक्सनलाई कन्सिडर गर्नुपर्ने हुन्छ। लेभल त सधैँभरि फ्लक्चुएसन भएर बस्दैन, बिस्तारै ड्याम्पिङ भएर रेस्टमा आउँछ भने त्यसलाई कन्सिडर गरेर हामीले अल्टिमेट यो सबै पढ्नुको टार्गेट के हो त भन्दाखेरि हाइट अफ सर्च ट्याङ्क निकाल्नलाई हो नि त। देयरफोर हाइट अफ सर्च ट्याङ्क कति राख्ने त कति राख्ने भयो त भन्दाखेरि जेड म्याक्सिमम माथिसम्म कति गयो है प्लस मोडुलस अफ जेड मिनिमम नेगेटिभमा आएको छ भने त्यो तल आएको भने बुझिन्छ है। त्यसको मोडुलस जेड मिनिमम प्लस फ्री बोर्ड है। फ्री बोर्ड हामी आफैले एजुम गरिदिने 1 देखि 2 मिटर है। यति गरेर हामी चाहिँ के निकाल्न सकिने भयो त सर्च ट्याङ्कको हाइट चाहिँ निकाल्न सकिने भयो। ठिक छ, हाइट यसरी निस्क्यो। त्यसपछि अब सर्च ट्याङ्कको एरियाको सम्बन्धित एउटा सानो फर्मुला छ, 2 मिनटमा त्यसलाई डिस्कस गर्छु अनि आजको क्लास सकाउँ है त, धेरै भयो त्यसरी। सो एरिया अफ सर्च ट्याङ्क, एरिया अफ सर्च ट्याङ्क। अब सर्च ट्याङ्कको एरिया कति राख्ने त है। हाम्रो टार्गेट के थियो त मास ओसिलेसन डिजाइन गरेर है पानीको लेभल प्रेसर अनुसार पानीको लेभल फ्लक्चुएसन हुँदाखेरि पानी नपखिने गरी लेभल पुग्ने हाइट राखेर करस्पोन्डिङ सर्टेन एरिया राखेर के गर्नु पऱ्यो त सर्च ट्याङ्क डिजाइन गर्नु पऱ्यो। अनि हाइट त हामीले यसो राख्यौँ। अब एरिया कति राख्ने त, एरिया कति राख्ने भन्दाखेरि जति हामीले ठुलो एरिया राख्यौँ सर्च ट्याङ्कको एरिया जति ठुलो राख्यौँ त्यति के हुन्छ त लेभलको फ्लक्चुएसन चाहिँ के हुन्छ त एम्प्लिट्युड के हुन्छ त कम हुन्छ है। एम्प्लिट्युड इज इन्भर्सली प्रोपोर्सनल टु के त एरिया भनेको क्रस सेक्सनल एरिया है, एरिया अफ सर्च ट्याङ्क। जुन हाम्रो एम्प्लिट्युड आइरहेछ यसरी यति भनेको त्यही जेड म्याक्स र जेड मिन नै भन्नु खोजेको है। सो ठुलो एरिया सर्च ट्याङ्क युज गरेर चाहिँ के भयो त त्यसमा सानो एम्प्लिट्युड आयो। सानो एम्प्लिट्युडको लागि त हाइट अलिकति सानो राखे पनि भयो नि त होइन, त्यो भयो। तर फेरि अनि एरिया अफ सर्च ट्याङ्क त्यसमा त ठुलो एरिया क्रस सेक्सनल एरिया ठुलो बनाउँदा फेरि अनइकोनोमिकल भयो नि होइन, अनइकोनोमिकल भयो। त्यस्तै अब एरिया अफ सर्च ट्याङ्क सानो राख्यो भने मैले के हुन्छ त एम्प्लिट्युड धेरै आउँछ। एम्प्लिट्युड धेरै आयो भने चाहिँ हाइट के हुन्छ त एकदम बढी आउँछ। त्यसमा कति राखिन्छ हामीले है। दुइटैको अप्टिमम किसिमको राख्नु पऱ्यो। त्यसको लागि चाहिँ अब हामीले के गर्छौँ त थोमा फर्मुलाबाट आएको उसले क्रिटिकल कति राख्ने भन्ने कुरा निकालेको छ। थोमा फर्मुला फर एरिया अफ सर्च ट्याङ्क, एसटी भनेको सर्च ट्याङ्क है। के हो त एएसटी ग्रेटर देन इक्वल टु 80 L V स्क्वायर बाई 2G HF या G माइनस HF है। सो क्रिटिकल एरिया चाहिँ यति यो बराबर जति भ्यालु आउँछ त्यति नै एरिया सर्च ट्याङ्कको एरिया चाहिँ त्यति नै राख्नुपर्छ भन्ने किसिमको चाहिँ उसले थोमाले निकालेको छ है त। सो हामीले यो फर्मुला युज गरेर चाहिँ राख्नु पऱ्यो। कसरी आयो यो फर्मुला, अब उसले रिसर्च बेस्ड ठुलो एरियामा राख्दा चाहिँ के भयो त अनइकोनोमिकल भयो है। सानो एरियामा राख्दा चाहिँ के भयो त धेरै फ्लक्चुएसन भयो भन्ने पनि। दुईवटा इन्टरमिडिएट कति राख्दाखेरि ठिक हुन्छ त भने उसले रिसर्च गरेर चाहिँ उसले डेभलप गरेको इक्वेसन भयो है। हामीले चाहिँ रेडिमेड फलो गर्छौँ। वेयर एएसटी भने चाहिँ के हो त एरिया अफ सर्च ट्याङ्क। एरिया भन्ने बित्तिकै क्रस सेक्सनल हो है, क्रस सेक्सनल एरिया है। 80 भनेको एरिया अफ टनल, एरिया अफ टनल। याल भनेको लेन्थ अफ टनल, सबै टनलको डाइमेन्सन है, लेन्थ अफ टनल। भी भनेको फ्लो भेलोसिटी इन टनल, फ्लो भेलोसिटी इन टनल। एचएफ भनेको हेड लस इन टनल, हेड लस इन टनल।
यहाँ जी भनेको चाहिँ ग्रस हेड है त ल सो यति एरिया मिनिमम हामीले यति एरिया राख्नु पऱ्यो है केही बढी राख्दा पनि भयो र त्यही भएर सोध्छ कहिलेकाहीँ फ्याक्टर अफ सेफ्टी कति छ त है त्योभन्दा कम चाहिँ राख्नु भएन योभन्दा अलिकति बढाएर चाहिँ राख्दा भयो है एज अ फ्याक्टर अफ सेफ्टी है 1.5 टाइमसम्मको चाहिँ हामीले राख्ने चलन छ है सो हामीले 80 देयरफोर फ्याक्टर अफ सेफ्टी कति हुन्छ भने सोध्नु के हो त एरिया अफ सर्च ट्याङ्क प्रोभाइडेड हामीले कति प्रोभाइड गर्यो डिभाइड बाई एरिया अफ सर्च ट्याङ्क के त रिक्वायर्ड है त्यसो रिक्वायर्ड एरिया सर्च ट्याङ्क कति हो त यति हो ठिक छ सो यसरी हामी आज सर्च ट्याङ्कको विषयमा चाहिँ ओभरअल डिस्कसन गऱ्यौँ सर्च ट्याङ्क भनेको के हो सर्च ट्याङ्कको फङ्सन के हो सर्च ट्याङ्कको टाइप्सहरू के हुन् भन्ने सिम्पल थ्योरिटिकल आस्पेक्ट भयो भने न्युमेरिकलको हिसाबले डिजाइनको पर्पसले चाहिँ डिजाइन अफ मास ओसिलेसन भनेको कतिसम्म माथि इनिसियल लेभलबाट स्टिडी फ्लो भएको बेलामा एउटा इनिसियल लेभलबाट 81 पावर चाहिँ लोड रिजेक्सन गर्दा अथवा एक्सेप्टेन्स गर्दाखेरि म्याक्सिमम कति माथिसम्म अथवा तलसम्म जान सक्छ त है अप सर्च र डाउन सर्चको लागि हामीले जेडको जेनरल इक्वेसन निकाल्यौँ जेडको जेनरल इक्वेसन भनेको साइन फङ्सन हुँदो रहेछ है र त्यसबाट चाहिँ साइन कम्पोनेन्टलाई 1 गरेर म्याक्सिमम जेड म्याक्स हामीले निकाल्यौँ है सो जेड म्याक्स निकाल्यौँ भने हामीले फ्रिक्सन कन्सिडर नगरिकन निकाल्यौँ है भने भोलि अब फ्रिक्सन कन्सिडर गर्दाखेरि के हुन्छ त जेडको भ्यालु ड्याम्पिङ हुँदै चाहिँ आउँछ सो त्यसको लागि के गर्ने भन्ने कुराहरू हामीले चाहिँ डिफ्रेन्ट केसेसको लागि लोड एक्सेप्टेन्सको लागि लोड रिजेक्सनको लागि अप सर्च र डाउन सर्च के आउँछ भन्ने कुरा न्युमेरिकल चाहिँ इक्वेसन लेख्यौँ भने भोलि के गरौँला अर्को क्लासमा हामीले यसको चाहिँ न्युमेरिकल गरौँला अनि त्यति बेला आज 9 बजेको केही छ पनि क्लियर होला है त सो इफ हेभ एनिथिङ केही छ आजकोमा 9 बजेको सोध्न मन लाग्यो भने है नभए यति नै गर्छौँ है